Yeah. Okay, students. Okay, students. Let's start our part. मेरो नाम सन्दीप सापकोटा. Okay. Okay, students. Let's start our part. आवाज आयो? Okay, students. Let's start our part. Okay. So our first question is which of the following is the smallest temperature? Anyway. Is everything ready? Okay. Shall I start now? Okay. So yeah, right. Which of the following is the smallest temperature? Sorry. अब यो थर्मोडाइनामिक स्केलमा टेम्परेचर स्केलमा के विचार गर्ने भन्दाखेरि फर्स्ट यस्तो क्वेसनहरू डिल गर्दाखेरि तिमीलाई थाहा छ स्मलेस्ट टेम्परेचर भनेर भनेको छ है। यहाँनिर स्मलेस्ट टेम्परेचर भनेर भनेको छ। सो आफ्नो आफ्नो स्केलमा त आफै स्मलेस्ट टेम्परेचर हुन्छन् हैन, सेल्सियसको लागि उसको लागि। तर यो सबैभन्दा स्मलेस्ट टेम्परेचर भनेको त थाहा छ हामीलाई, द्याट इज 0 केल्भिन हो भन्ने कुरा हैन। 0 केल्भिन भन्ने त हामीलाई सबैभन्दा क्लियर छैन भन्दैछ। ओके, सो 0 केल्भिन भनेको सबैभन्दा लोएस्ट टेम्परेचर हो हैन, थाहा छ नि। आई मिन यो त पोसिबलै छैन फेरि एब्सोल्युट 0 टेम्परेचर। त्यही भएर -1 केल्भिन त हुँदैन, -1 केल्भिन त हुँदैन। सो 0 पोसिबल लोएस्ट टेम्परेचर भनेको 0 केल्भिन हो है त। सो 1 डिग्री रिमर त होइन, 1 डिग्री सेल्सियस पनि होइन, 1 पनि होइन। अब 0 केल्भिन स्मलेस्ट हो भन्दा यहाँभन्दा अगाडिको 1 केल्भिन भनेको झन् स्मलेस्ट भयो होइन। लाइक 0 भन्दा 1 केल्भिन माथि आयो भने यो स्मलेस्ट भयो यिनीहरूको कम्पेरिजनमा। सो विच इज द स्मलेस्ट टेम्परेचर भन्दाखेरि टी भइहाल्यो है। यसको कन्सेप्ट भनेको चाहिँ यही हो। सो अर्को नेक्स्ट क्वेसनमा हामी मुभ गरौँ अब। सो नेक्स्ट क्वेसनमा छ अ सेन्टिग्रेड एन्ड अ फारेनहाइट थर्मोमिटर आर डिप्ड इन बोइलिङ वाटर है त। द टेम्परेचर इज the Fahrenheit thermometer registered 140 Fahrenheit. What is the fall in temperature registered by centigrade thermometer भनेर भनेको छ है। अब यस्तो क्वेसनहरू डिल गर्दाखेरि हामीले के विचार गर्ने त, हाउ क्यान वी डिल सच क्वेसन्स भन्दाखेरि what is the fall in temperature भनेको छ। फल भनेको के हो त, चेन्ज हैन। फल भनेको चेन्ज, कतिले चेन्ज भयो त, कतिले फल भयो त भनेर सोच्ने हैन, त्यही त। अनि फल भनेको सो बोइलिङ वाटरमा हामीले डुबायौँ भने टेम्परेचर स्केल, यहाँनिर एउटा सेल्सियस स्केल डुबायो, तिमीले यहाँनिर फारेनहाइट स्केल डुबायौँ है। सो बोइलिङ वाटरमा छ भने यसले सेल्सियसमा कति देखाउँछ, सेल्सियसमा त 100 देखाउँछ, फारेनहाइटमा कति देखाउँछ नानी हो, फारेनहाइटमा 212 डिग्री फारेनहाइट देखाउँछ, किनभने यो बोइलिङ वाटरमा डिप गरेको छ। अब the temperature is lower, टेम्परेचरलाई लो गरिदिनु, लो गर्न थालिन्छ त यो थर्मोमिटरको प्यारो पनि घट्दै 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 आउँछ। अनि घट्दै आउँदाखेरि फारेनहाइट थर्मोमिटरले चाहिँ 140 रजिस्टर गर्यो अरे है, 140 रजिस्टर गर्यो अरे। इट मिन्स यसले 140 डिग्री फारेनहाइट रजिस्टर गर्यो अरे। भनेपछि सेल्सियसमा कति फल भयो भनेको छ। यो सेल्सियसमा फल भनेको डेल्टा सी चाहिँ कति भयो भनेर सोधेको हो है। फल पनि भन्न सक्छ क्वेसनमा, चेन्ज पनि भन्न सक्छ। तर यो चाहिँ फारेनहाइटले रजिस्टर गरेको टेम्परेचर हो। रजिस्टर भनेको त्यसले देखाएको 140 चाहिँ देखाएको कतिखेर, जब फल हुन्छ त्यतिखेर है, फल भएको बेला देखाएको। सो यहाँबाट हामीले के बुझ्ने त, हामीलाई चेन्ज निकाल भनेको छ। अनि तिमीलाई थाहा छ चेन्ज इन सेल्सियस, अब यो त थाहा पाउनु पर्यो फर्मुला त एटलिस्ट वी शुड नो हैन, वी शुड नो फर्मुला। सो चेन्ज इन सेल्सियस भनेको कति हो, 5/9 चेन्ज इन फारेनहाइट है। 5/9 चेन्ज इन फारेनहाइट भनेको के हो त, चेन्ज इन सेल्सियस। अब 5/9 फारेनहाइट कति चेन्ज भएको छ हेर त, 212 बाट 140,
द्याट इज 212 माइनस 140 गर्ने हो है त 140 गर्ने हो किनभने हामीलाई चेन्ज सोधिरहेको छ दिस इज फर चेन्ज है सो 5/9 इन्टु 72 यु नो द्याट 9 8 5 जा 40 डिग्री सेल्सियस चाहिँ हाम्रो करेक्ट एन्सर हो अब कतिजनाले 60 एन्सर पनि निकालेको छ सो 60 किन निकाल्यो भन्दाखेरि डाइरेक्ट यो डेल्टा एफ को ठाउँमा चाहिँ हामीले 140 हाल्यो भने एन्सर के आउँछ 60 डिग्री आउँछ बट दिस इज रङ किनभने यो फर्मुलाले फल भनेको छैन नि त हेर फरेनहाइटमा यतिले फल भयो भनेको छैन नि त यतिले रजिस्टर गरेको छ यो टेम्परेचर चाहिँ रजिस्टर भनेको छ यहाँनेरि डेल्टा एफ इज इक्वल टु 140 डिग्री फरेनहाइट चाहिँ होइन यतिले फल भएको छ यहाँ भनेकै छैन यतिले चेन्ज भएको छ भनेर भनेकै छैन है यो फर्म यो थर्मोमिटरले चाहिँ यति रजिस्टर गरेको भनेको छ रजिस्टर भनेको यसले देखायो भनेर भनेको छ यदि टेम्परेचर यतिले फल भयो भनेर यहाँ लेखिदिएको थियो भने चाहिँ यदि यहाँनिर चाहिँ फल भयो यतिले भनेको थियो भने चाहिँ हाम्रो एन्सर कति आउँथ्यो त 60 डिग्री सेल्सियस आउँथ्यो है त हाम्रो एन्सर त्यो बेला चाहिँ 60 डिग्री आउँथ्यो तर यहाँ त त्यस्तो भनेको छैन है फल भनेको थियो भने चाहिँ एन्सर 60 डिग्री सेल्सियस आउँथ्यो सो त्यही भएर यस्तो चेन्जको बेलामा हामीले जस्ट लाउने 2-3 स्टेपमा गर्न सकिन्छ है त सो मुभिङ टुवर्ड द नेक्स्ट क्वेसन अब के भनेको छ भन्दाखेरि द स्पेसिफिक हिट क्यापेसिटी अफ अ सेम सब्सटेन्स है त सेम सब्सटेन्स भनेको चाहिँ अब लाइक एउटै सब्सटेन्स छ अरे इज एक्सप्रेस इन 2 युनिट्स एउटा चाहिँ तिम्रो सेल्सियसमा एक्सप्रेस एउटा चाहिँ फारेनहाइटमा एक्सप्रेस गरेको छ अनि विच अफ द फलोइङ इज ट्रु भनेर भनेको छ है विच अफ द फलोइङ इज ट्रु भनेर भन्यो सो अभियसली S1 भनेको सेल्सियसको S2 भनेको फारेनहाइटको अब एउटा कुरा हामीले विचार गर्नुपर्छ है त सो someone is asking me above slide है So someone is asking me above slide मैले भने हामीले चेन्ज निकाल्ने हो चेन्ज भनेको यो हो किनभने थर्मोमिटरले यो रजिस्टर गरेको छ यहाँ यदि फल भनेको थियो भने चाहिँ डाइरेक्ट हामीले डेल्टा एफ को ठाउँमा 140 राख्न सक्थ्यौं है त्यही भएर तर यहाँनिर रजिस्टर भनेको छ यति देखायो भनेको छ दैट्स व्हाई 40 आन्सर आएको हो डोन्ट गेट कन्फ्युज है ओके अब the specific heat capacity of same substance is expressed in 2 units भनेर भनेको छ के युनिट्समा एक्सप्रेस गरेको रहेछ एउटा सेल्सियस अनदर इज फारेनहाइट है अब हामी के बुझ्ने भन्दाखेरि चाहिँ ठुलो या सानो हुन्छ बा एउटै हुन्छ कि हैन तर एउटै त हाम्रो कतिखेर हुन्थ्यो डिग्री सेल्सियस र डिग्री केल्भिनमा थियो भने मात्रै एउटै चाहिँ हुन्छ हैन डिग्री सेल्सियस र केल्भिनमा छ भने मात्रै एउटै हुन्छ तर यहाँ त सेल्सियसबाट फारेनहाइट लगेको छ सो कुनको भ्यालु ठुलो हुन्छ भनेर हेर्दाखेरि ल हेर सेल्सियसमा स्पेसिफिक हिट क्यापेसिटी छ यसलाई S1 भनिदियो भने चाहिँ के हो त यसको लिटरल फर्मुला भनेको डेल्टा क्यू बाई एम सेल्सियसको लागि डेल्टा सी नै लेख्नु पर्यो अनि S2 भनेको चाहिँ फारेनहाइटको लागि भनेको डेल्टा क्यू अपन एम डेल्टा एफ नै लेख्नुपर्छ है ल अब आफै हेरौँ है S2 is equal to delta Q by M. Delta F भनेको के छ 9/5 डेल्टा C छ हैन किनभने हामीलाई थाहा छ नि डेल्टा C is equal to 5/9 डेल्टा F हो भने त F भनेको 9/5 हो माथि गयो के भयो त नानी यो 5/9 डेल्टा Q अपन M डेल्टा C आयो है सो यो भनेको त के हो 5/9 भनेको त obviously 1 भन्दा लेस हो सो S1 is equal to 0.56 यो भनेको S2 is equal to 0.56 S1 ल हेर्दा चाहिँ कुन ठुलो भयो कुन सानो भयो ट्राई गरौँ त यु क्यान टाइप एन्सर है यु क्यान टाइप एन्सर obviously घट्यो फारेनहाइटमा घट्यो भनेपछि सेल्सियस ठुलो भयो फारेनहाइट सिस्टममा त घट्दो रहेछ नि त केही कुरालाई 0.56 ले मल्टिप्लाई गर्नु भनेको त के हो घट्नु होइन त्यही भएर सेल्सियस सिस्टममा चाहिँ स्पेसिफिक हिट क्यापेसिटी ग्रेटर हुन्छ है ओके भेरी गुड अप्सन ए ओके स्टुडेन्ट्स नाउ मुभिङ टुवर्ड द नेक्स्ट क्वेसन ल यसरी के भनेको छ भन्दाखेरि इफ coefficient of cubical expansion है coefficient of cubical
expansion is y times of the coefficient of superficial expansion. Then the value of y भनेर भन्यो है. The coefficient of cubical expansion लाई हामीले के भन्छौं? गामा. Superficial expansion लाई के भन्छौं? बीटा भनेको. यसले त हामीलाई लिटरली के सोधिरहेको छ? गामा र बीटा को रिलेसन सोधिरहेको रहेछ. सो तिमीहरुलाई थाहा छ alpha by 1 is equal to beta by 2. है यो बीटा हो. This beta by 2 is equal to gamma by 3. gamma by 3. अब है त के हुने रहेछ त यहाँ? के सोधिरहेको? क्यूबिक गामा र बीटाको रिलेसन सोधिरहेछ भने हामीले यो दुईटा लिने, अरुतिर सोच्ने नै हैन. So let's try now. Beta is equal to 2 gamma. हैन? A value of y सोधिरहेको छ. हेर है. If the coefficient of cubical expansion भनेको गामा भनेको चाहिँ 3/2 बीटा. हेर है. गामा भनेको 3/2 बीटा हैन. क्वेशनले के भनेको छ? Coefficient of cubical expansion is y times भनेपछि gamma is equal to y times beta भनेको हो. Y times the coefficient of superficial expansion भनेको. So what is this y? यहाँ हेर यतिकै कम्पेयर गर्न सकिदैन र. यहाँ कम्पेयर गरौँ त y भनेको के आयो? 3/2. That is y is equal to 3/2. Option मा छैन, डेसिमल मा छ. What is this 3/2? It may be 1.5. के को may be? This is 1.5 नै हो. त्यही भएर गामा भनेको कति टाइम्स हुने रहेछ? y टाइम्स भनेको यही 3/2 नम्बर सोधेको हो. So y comes to be 3/2, that is 1.5. ल यस्तो रिलेसनहरु एकदम ख्याल गर्नुपर्छ है. किनभने हामीलाई त अब लङ लेन्थी क्वेशन भन्दा पनि यस्तो खालको कन्सेप्चुअल क्वेशन्समा चाहिँ बेसी ध्यान दिने हो. ओके, नाउ मुभिङ टुवर्ड्स द नेक्स्ट क्वेशन 5 नम्बरमा जाउँ है. यहाँ के भनेको छ भन्दाखेरि द कोएफिसिएन्ट अफ क्यूबिकल एक्सपान्सन अफ ब्रास एन्ड आइरन. ल हेर है. क्यूबिकल एक्सपान्सन दियो भनेको क्यूबिकल एक्सपान्सन अफ ब्रास कति दिएको छ? x into 10 to the power minus 6 per degree Celsius. So cubical expansion of iron लाई I भन्दियौ न है, y into 10 to the power minus 6 per degree Celsius दिएको छ. कुरा बुझ्यौ नि? यति दिएको छ है. So someone is saying माथि लगाउनु भनेर. ल भयो हेर नानी हो. Okay, you can type you can type questions. Okay, like केही डाउट छ भने. Okay, the coefficient of cubical expansion र यो दियो. अब यहाँ के भनेको छ? कन्डिसन दिनुपर्छ. यो त कन्डिसन मात्रै दिएको है. If brass and iron show the same difference of length at all the temperature. ल हेर, कन्डिसन त दिनु पर्यो. दुईटा डिफरेन्ट रड छ र यसले के भनेको छ? सेम डिफरेन्स अफ लेन्थ एट अल द टेम्परेचर भनेर भनेको छ. सो द सेम डिफरेन्स अफ लेन्थ एट अल द टेम्परेचर भनेर भनेको छ है. सेम डिफरेन्स अफ लेन्थ एट अल द टेम्परेचर भनेपछि हामीले के बुझ्नु पर्यो? यो लेन्थको एक्सपान्सन चाहिँ डिफरेन्स चाहिँ सेम छ भन्नुको अर्थ के हो त? यसको चेन्ज इन लेन्थ हेर है. चेन्ज इन लेन्थ अफ ब्रास र चेन्ज इन लेन्थ अफ आइरन चाहिँ सेम छ हैन? सेम छ. सो यस्तो कन्डिसनमा हामीले के पढेको थियौं याद छ? चेन्ज इन लेन्थ सेम भयो भने एउटा कन्डिसन थियो नि हाम्रो. जस्तै डिफरेन्स चेन्ज इन लेन्थ सेम भनेको डिफरेन्स भनेको के थियो? अल्फा 2 L2 माइनस अल्फा 1 L1 डेल्टा थीटा. डिफरेन्स चेन्ज इन लेन्थ सेम हुनु भनेको के हो त? सेम डिफरेन्स हुनु भनेको चेन्ज इन लेन्थ डिफरेन्स 0 भनेको अल्फा 2 L2 इज इक्वल टु अल्फा 1 L1 हुन्छ यो कन्डिसनमा. अल्फा 2 L2 इज इक्वल टु अल्फा 1 L1 हुन्छ यो कन्डिसनमा. सो यहाँ त हामीलाई के दिएको छ? क्यूबिकल एक्सपान्सिभिटी दिएको छ. हामीलाई क्यूबिकल एक्सपान्सिभिटी दिएको छ. हाम्रो कन्डिसनमा छ अल्फा. अब यहाँ पनि फेरि हामीले त्यही टेक्निकली युज गर्ने है. वी क्यान चेन्ज. हामीले कसरी चेन्ज गर्न सक्छौं त? ल भनौँ त. गामा भनेको के हो? 3 अल्फा. सो अल्फा भनेको गामा बाई 3 हो. यो कुरा बुझ्यो नि? अब यहाँनिर ब्रास र आइरनको लागि छ.
के को लागि छ ब्रास र आइरनको लागि छ भनेपछि यो रिलेसन के बनिने भयो त ब्रास अल्फा अफ ब्रास अल्फा अफ alpha of brass by length of brass is equal to alpha of iron by length of iron गर्नु पर्यो यहाँ 1 2 मा हामीले झुकिनु भएन है किनभने alpha 1 L1 is equal to alpha 2 L2 that means हामीलाई के सोधिरहेको छ if brass and iron same their length are in ratio कसको brass and iron अगाडि brass and iron छ भनेपछि brass and iron so their length are in ratio भनेको length of brass by के गर्नु पर्यो त length of iron नै गर्नु पर्यो सो अब हामीले रिलेसन थाहा पाउने अल्फा भनेको गामा छ भनेपछि ल अल्फा अफ ब्रास भनेको के हो गामा अफ ब्रास बाइ 3 इन्टु लेन्थ अफ ब्रास सो अल्फा अफ आइरन भनेको के हो गामा अफ आइरन लेन्थ अफ आइरन बाइ 3 3 3 गयो भनेपछि हाम्रो रिलेसन त नयाँ आउने रहेछ नि हैन ए हेरौँ त गामा लेन्थ इज इक्वल टु गामा लेन्थ आयो अब थाहा पाएन सो लेन्थ अफ ब्रास बाइ लेन्थ अफ आइरन भनेको के आउँदो रहेछ त गामा अफ आइरन बाइ गामा अफ ब्रास हुँदो रहेछ ए भनेपछि गामा अफ आइरन बाइ गामा अफ ब्रास भनेको गामा आइरन कति छ y into 10 to the power minus 6 गामा अफ ब्रास कति छ x into 10 to the power minus 6 अब कति आयो त नानी यो रेशियो y by x भनेको y is to x सो हाम्रो एन्सर त ए हुँदो रहेछ सो यहाँनेरि यस्तो क्वेशनहरुले हामीलाई जस्ट केमा झुक्याउन खोज्छ भन्दाखेरि हामीले सधैँ देखिरहेको छ अल्फा 1 l1 is equal to अल्फा 2 l2 भन्दैको छ यहाँ गामामा सोधेको छ अब अल्फा र गामाको रिलेसन थाहा पाउनु त पर्यो हैन यो त बेसिक कुरा भयो ओके त्यही भएर यसको एन्सर चाहिँ y अब यहाँ हेर है इफ ब्रास एन्ड आइरन सो सेम देयर लेन्थ भनेको ब्रास अगाडि छ आइरन पछाडि छ भनेपछि ब्रास बाइ आइरन नै हुन्छ फेरि आइरन र ब्रास गर्ने होइन है अब 6 मा जाउँ हामी ओके 6 मा अलिकति डिफरेन्स भएर छ ल A beaker is filled completely with water at 4 degree Celsius. A beaker is filled completely with water at 4 degree Celsius. The water overflows when temperature. अब हेर पानी कतिखेर ओभरफ्लो हुन्छ भनेको छ है 4 डिग्री सेल्सियस मा पानी छ अरे आफै विचार गरौँ न कम्प्लिटली फिल्ड भनेको के हो यस्तो फिल गरेको छ कि अब एक थोपा पानी हाल्यो भने पनि के हुन्छ त्यो पोखिने वाला छ है एक थोपा पानी हाल्यो भने पनि पोखिने वाला छ त्यसलाई भनिन्छ कम्प्लिटली फिल्ड आफै विचार गरौँ न एउटा भाँडोमा हैन हामीले टक्कसँगले 4 डिग्री सेल्सियस वाटर फिल गर्दियौ रे अब यसलाई के भनेको छ वाटर ओभरफ्लोज कतिखेर पानी पोखिन्छ टेम्परेचर बढाउँदाखेरि कि घटाउँदाखेरि कि हैन टेम्परेचर एउटै राख्दाखेरि कि बोथ ए एन्ड बी भनेर भनेको छ हैन के घटाउँदा कि बढाउँदा कि सेम राख्दाखेरि भनेको छ अब हेर वाटर एट 40 सेल्सियस सोध्नु भनेको त हामीले त एनामोलस एक्सपान्सन हो एनामोलस एक्सपान्सनको बिहेभियर कस्तो हुन्छ नानी हो आफै विचार गर्नु है 0 डिग्री सेल्सियस वाटर छ हैन अनि अर्को 4 डिग्री सेल्सियस वाटर छ यसो कन्सेप्ट यो है पहिले कन्सेप्ट क्लियर हुने अनि ग्रेटर देन 4 डिग्री सेल्सियस छ अरे ग्रेटर देन 4 डिग्री सेल्सियस छ अरे अब आफै विचार गरौँ त हामीले नर्मल्ली केही कुरालाई हिट गर्यौं भने भोल्युम के हुन्छ भोल्युम त बढ्छ नर्मल्ली केही कुरालाई हामीले हिट गर्यौं भने भोल्युम के हुन्छ भोल्युम बढ्छ तर वाटर एट 0 डिग्री सेल्सियस लाई तिमीले यता लग्यौ भने टेम्परेचर बढ्छ भोल्युम बढ्नु पर्ने हो भोल्युम के हुन्छ घट्छ र डेन्सिटी चाहिँ बढ्ने भयो किनभने भोल्युम घट्यो भने डेन्सिटी के हुन्छ त बढ्छ त्यही भएर 4 डिग्री सेल्सियस को वाटर को भोल्युम के हुन्छ मिनिमम हुन्छ डेन्सिटी के हुन्छ म्याक्सिमम हुन्छ 4 डिग्री सेल्सियस मा
अब यही कुरालाई हामीले कुल गरिदियौँ भने के हुने रहेछ त? कुल गर्यौँ भने टेम्परेचर घट्छ, भोल्युम बढ्छ, डेन्सिटी घट्छ। र 4 डिग्री सेल्सियस भन्दा उता हामीले 4 डिग्री सेल्सियस भन्दा उता हामीले हिट गर्यौँ भने के हुन्छ नानी? यो टेम्परेचर त बढ्छ, भोल्युम पनि बढ्छ। अब यसले नर्मल बिहेभियर देखायो हेर है। 4 डिग्री उता नर्मल बिहेभियर देखायो। अब हाम्रो क्वेसनले के भनेको छ? फेरि यता क्वेसनमा गइहालौँ है, कन्सेप्ट क्लियर भएपछि। 4 डिग्रीमा पानी भरेको छ अरे एउटा बिकरमा, कम्प्लिटली 4 डिग्री सेल्सियसमा पानी भरेको छ। द वाटर ओभरफ्लोज भनेको भोल्युम बढ्यो। ओभरफ्लोज हुनु भनेको के हो? भोल्युम बढ्नु हो। अब भोल्युम कतिखेर बढ्छ ल यता हेर है। तिमीले टेम्परेचर बढायो भने पनि 4 डिग्री भन्दा माथि गयो भने पनि भोल्युम बढ्छ, टेम्परेचर घट्यो भने पनि भोल्युम के हुने रहेछ? बढ्ने रहेछ। यहाँ हेर त 4 डिग्री सेल्सियसबाट टेम्परेचर घटायो भने पनि भोल्युम बढ्यो, 4 डिग्री सेल्सियसबाट टेम्परेचर बढाए पनि भोल्युम बढ्यो। इट मिन्स when टेम्परेचर डिक्रिज हुँदाखेरि पनि भोल्युम बढ्छ, इन्क्रिज हुँदाखेरि पनि भोल्युम बढ्ने रहेछ। त्यसो भने बोथ ए एन्ड बी नर्मल छ त। 4 डिग्री सेल्सियसको वाटर हैन, तिमीले 4 डिग्री सेल्सियसको पानीलाई टेम्परेचर घटाए पनि यसको भोल्युम बढ्ने नै हो, टेम्परेचर घटाए पनि भोल्युम बढ्ने नै हो, टेम्परेचर बढाए पनि भोल्युम के हुने हो? बढ्ने नै हो। सो टेम्परेचर घटाए पनि बढाए पनि इट मिन्स बोथ ए एन्ड बी। किनभने हेर्नु पर्यो नि त कुनमा बाटो राखेको छ, 4 डिग्रीमा राखेको छ हैन। ओके, सो लेट्स मुभ टुवर्ड अनदर क्वेसन, 7 नम्बर। when a bimetallic strip is cooled हैन, कुल गरे भने स्ट्रिप के हुन्छ? bend towards the metal with higher। अब यहाँ सुन, यसको कन्सेप्ट के हो त भन्दाखेरि पहिले त हामीले कन्सेप्ट क्लियर हुनु पर्यो। बाइमेटालिक स्ट्रिपलाई हामीले पुल गरेको छौँ है। सपोज बाइमेटालिक स्ट्रिप भनेको के हो? ए बाइमेटालिक दुईटा मेटल छ अरे सपोज, ल लेट्स कन्सेप्टमा क्लियर हुनु पर्यो। यो ए छ, यसको अल्फा ए, दिस वान इज बी, दिस इज अल्फा बी है। सपोज अल्फा ए इज ग्रेटर देन अल्फा बी छ अरे, हामीले सपोज गरेको है, यो हामीले जेनरल कुरा भनिरहेको छौँ। अब यसलाई हामीले हिट गर्यौँ भने के हुन्छ? यसलाई हामीले हिट गर्यौँ भने ए बेसी तन्किन्छ, किनभने अल्फा अफ ए ग्रेटर देन छ। सो ए बेसी तन्किन्छ, बी कम तन्किन्छ हिट गर्यो भने। सो ए बेसी तन्किन्छ भने यसलाई बेसी लेन्थ चाहिन्छ, यसलाई बेसी लेन्थ चाहिन्छ, बेसी लेन्थ चाहिन्छ भनेपछि ए यसरी बेन्ड हुने भयो। किन भन्दा एलाई बेसी लेन्थ चाहिएको छ। यहाँ हेरौँ त, यो साइडमा बेसी लेन्थ छ, बी साइडमा कम लेन्थ छ हैन। तर यसलाई हामीले कुल गर्यौँ भने, यसलाई हामीले कुल गर्यौँ भने के हुन्छ? जसको एक्सपान्सिभिटी हाई छ त्यही बेसी खुम्चिन्छ। कुल गर्यौँ भने के हुन्छ अरे? हिट गर्यो भने जसको एक्सपान्सिभिटी हाई छ त्यही बेसी तन्किने हो, कुल गर्यो भने जसको एक्सपान्सिभिटी हाई छ त्यही बेसी खुम्चिने हो। सिम्पल कुरा हैन। ल खुम्च्यो भने कसरी खुम्चिन्छ त? यसलाई त कम लेन्थ चाहिन्छ, कम लेन्थ चाहिन्छ भनेपछि यो के हुन्छ त? कम लेन्थ चाहिन्छ भनेपछि यो यसरी बाँधिने भयो भनेपछि अब एलाई कम लेन्थ चाहियो, कम लेन्थ चाहियो। ए भनेको यो माथि भयो, अब बी भयो, किनभने यो कुल भयो। कुल हुँदाखेरि जसको अल्फाको भ्यालु धेरै हुन्छ त्यही बेसी खुम्चिन्छ है। जसको अल्फाको भ्यालु धेरै हुन्छ त्यही बेसी खुम्चिन्छ भनेपछि यो कतातिर बेन्ड गर्यो? ए तिर बेन्ड गर्यो। ए भनेको के हो? हाई भ्यालु अफ अल्फा भनेपछि कुल गर्दाखेरि कता बेन्ड हुन्छ? बेन्ड टुवर्ड्स हाई भ्यालु अफ अल्फा। हाई भ्यालु अफ अल्फा भएतिर बेन्ड हुने रहेछ। सो कुल गर्यो भने, हिट गर्यो भने बेन्ड टुवर्ड्स लो भ्यालु अफ अल्फा। ए हेर त, बी को अल्फाको भ्यालु कम छ, त्यही भएर हिट गर्यो भने जतातिर लो भ्यालु अफ अल्फा हुन्छ त्यतैतिर बेन्ड गर्छ हैन। त्यसलाई हामीले हिट कुल गर्यो भने जतातिर हाई भ्यालु अफ अल्फा हुन्छ त्यतैतिर बेन्ड हुन्छ।
त्यही भएर when bimetallic strip is pulled it bend towards the metal with यो मिले जस्तै भयो है bend towards the metal with higher low यो कतिखेर मात्रै हुन्छ हिट गरेको बेला मात्रै हुन्छ अब इक्वली अन बोथ साइड कसरी बेन्ड हुने होला हैन डज नट बेन्ड पनि हुँदैन सो which is the best option ए पुल गर्यो भने हाई भ्यालु अफ अल्फा तिर बेन्ड ने गर्छ है यसको कन्सेप्ट भनेको यो जस्ट उल्टो हुन्छ पुल गर्दा चाहिँ हुन्छ हैन अब कसैले भनेछ भनेपछि यो के हो कन्वेक्स साइड भयो यो के भयो कन्केभ साइड भयो यो के भयो कन्केभ एन्ड दिस इज कन्वेक्स साइड हैन त सो हिट गर्यो भने कन्वेक्स तिर के हुँदो रहेछ त हिट गर्यो भने कन्वेक्स साइड तिर हाई भ्यालु अल्फा हुँदो रहेछ भने पुल गर्यो भने कन्वेक्स साइड तिर चाहिँ लो भ्यालु अफ अल्फा पर्दो रहेछ है अनि त कन्वेक्स साइड सो अहिले बेन्ड टुवर्ड्स हाई भ्यालु अफ अल्फा भनेको कतातिर कन्केभ साइडमा चाहिँ हाई भ्यालु अफ अल्फा परेको छ हैन थाहा छ नि हैन यस्तो भयो भने यसलाई कन्वेक्स भनिन्छ यसलाई कन्केभ भनिदैन र यो त अनि मेन कन्सेप्ट भनेकै ओके अब नेक्स्टमा जाउँ यहाँनिर पेन्डुलमको कुरा गरेछ है A clock keeps correct time at 100 degree Celsius है त A clock keeps correct time at 100 degree Celsius it has a metallic pendulum the temperature falls to 0 degree Celsius ल एउटा क्लकले 100 डिग्री सेल्सियसमा करेक्ट टाइम दिएको छ अनि टेम्परेचर फल्स टु 0 डिग्री सेल्सियस रे अब इफ द coefficient of cubical expansion of the metal पनि दिएको छ cubical expansion दिएको छ है यहाँनिर हामीलाई गामा दिएको छ नि विचार गर्ने 6 into 10 to the power minus 5 per degree the number of second lost or gained by the clock per day एक दिनमा कति सेकेन्ड लस्ट गर्छ या गेन गर्छ अब हेर है यहाँनिर के भएको छ टेम्परेचर घटेको छ 100 डिग्री सेल्सियसबाट 0 डिग्री सेल्सियसमा आएको छ 100 डिग्री सेल्सियसबाट केमा आएको छ 0 डिग्री सेल्सियसमा आएको छ है 0 डिग्री सेल्सियसमा आएको छ सो टेम्परेचर घटेको छ कि बढेको छ घटेको छ टेम्परेचर घटेको छ भने के हुन्छ क्लक बिकेम स्लो कि फास्ट इट बिकेम फास्ट पेन्डुलम क्लक को टेम्परेचर घटेको छ अथवा विन्टर सिजन छ टेम्परेचर घट्नु भनेको के हो त विन्टर सिजन जस्तै भएन सो विन्टर सिजनमा हामीले के पढेको थियो क्लक बिकेम्स फास्ट भनेर पढेको थियो भने फास्ट हुनु भनेको गेन हो कि लस गर्छ त यसले टाइम गेन गर्छ भनेपछि हामीले सिम्पल यहाँ अप्सनमा गेन गर्छ कि लस भन्ने कुरा त टेम्परेचरबाटै थाहा पाइदिन्छौँ त्यही भएर यो कुनै पनि हालतमा लस त हुन सक्दैन टेम्परेचर त बढेको छैन सो यो लसको अप्सन चाहिँ हुँदैन हामीले यसरी अप्सन चाहिँ इलिमिनेट गर्न सक्छौँ हैन त्यही भएर अब गेन कति हुने हो त गेन कि 9 हुन्छ कि 80 86 अवश्य हुने है गेन इन टाइम पर डे के पढेको थियो हाफ अल्फा डेल्टा थीटा हाफ अल्फा डेल्टा थीटा इन्टु 86400 किनभने यो पर डे को लागि के गर्ने हामीले 86400 किनभने एक दिनमा यति सेकेन्ड हुँदैन र एक सेकेन्डमा कति हुन्छ लस्ट टाइम गेन इन 1 सेकेन्ड भनेको जस्तै है यहाँ है जस्तै गेन इन टाइम पर सेकेन्ड भनेको हाम्रो फर्मुला के छ हाफ अल्फा डेल्टा थीटा सो पर डे को लागि हाफ अल्फा डेल्टा थीटा इन्टु 86400 किन एक दिनमा यति सेकेन्ड हुन्छ भनेपछि अब गरिदिने फर्मुला केही हैन पेन्डुलम क्लकमा क्वेशनहरु आयो भने हामीले गेन अथवा लस यस्तो यस्तो आयो भने जस्ट हाफ अल्फा डेल्टा थीटा युज गरिदिने है प्लस 2 को जस्तो त्यो रुट लगाएर हैन टाइम पिरियड इक्वल टु 2 पाई एल बाई जी गर्न थाले भने न लेन्थ दिएको छ न केही दिएको लाग्छ यु विल बी इन पजल सो
अल्फा कति दिएको छ अब गामाको भ्यालु दिएको छ यहाँनिर गामा भनेको के हो अल्फा भनेको के हो त गामा बाई 3 द्याट इज 6/3 भनेपछि 2 आउने रहेछ भनेपछि यसलाई 2 into 10 to the power minus 5 into change in temperature 100 बाट सिधै 0 मा लागेको छ डेल्टा थीटा के भयो त 100 भयो into 86400 हुने पर्छ है 22 भयो 22 क्यान्सल भएपछि के भयो त okay let's do here 86400 अनि दुईटा 0 यहाँनिर 1 2 3 4 5 भनेपछि चारटा गयो कति आयो त 86.4 सेकेन्ड आयो है डाइरेक्टली गेन अफ 86.4 सेकेन्ड के हैन हामीले एक बिटमा टाइम कति चेन्ज हुन्छ भन्यो भने अल्फा डेल्टा थीटा इन्टु 86400 गर्ने है यति गर्ने अब यहाँ क्वेशन सोधेको छ a bar of steel is 20 centimeter at 20 degree Celsius है कति छ भन्दाखेरि 20 सेन्टिमिटर एट थीटा 1 कति दिएको छ 20 डिग्री सेल्सियस दिएको छ अब थीटा 2 कति भयो रे 21 डिग्री सेल्सियस भयो रे थीटा 2 भनेको फाइनल टेम्परेचर भयो भने अल्फा को पनि दिएको छ बाहिर है अब अल्फा भनेको के हो त अल्फा जस्तै 1.2 into 10 to the power minus 5 per degree Celsius अब यसको फिजिकल मिनिङ के हो त नानी हो पहिले फिजिकल मिनिङ बुझ हामीले फिजिकल मिनिङ नबुझिकिन धेरै कुराहरुलाई हामीले पछि परिरहेको हुन्छौं सो एउटा रड छ अरे जसको लेन्थ फर एक्जाम्पल 1 मिटर छ भने यदि यसको अल्फा को भ्यालु चाहिँ 1.2 into 10 to the power minus 5 पर डिग्री सेल्सियस छ भनेको के बुझ्ने हो त यदि हामीले यसको टेम्परेचर अब हेर यो रड को टेम्परेचर सपोज थीटा 1 मा चाहिँ 50 डिग्री सेल्सियस छ अरे अनि थीटा 2 चाहिँ कति भयो 51 डिग्री सेल्सियस भयो अरे फर एक्जाम्पल भने यहाँ कति चेन्ज इन टेम्परेचर भयो डेल्टा थीटा भनेको 1 डिग्री सेल्सियस टेम्परेचर चेन्ज भयो भने यसको चेन्ज इन लेन्थ चाहिँ कति हुन्छ भनेको थाहा छ 1.2 into 10 to the power minus 5 मिटर हुन्छ भनेर भनेको हो चेन्ज इन लेन्थ चाहिँ यति हुन्छ भनेर भनेको है यसको फिजिकल मिनिङ भनेको त्यो अल्फा 1.2 into 10 minus 5 भन्नु भनेको चाहिँ के हो भन्दाखेरि यदि टेम्परेचर 1 डिग्री सेल्सियस बढ्यो भने यसको चेन्ज इन लेन्थ चाहिँ यति मिटरले बढ्दै जान्छ फेरि अर्को 1 डिग्री सेल्सियसमा यति मिटरले बढ्दै जान्छ यति मिटरले बढ्दै जान्छ भनेको छ हो त्यस्तै यहाँ पनि 20 सेन्टिमिटरमा छ अरे सुरुमा जतिसुकै होस् 20 सेन्टिमिटरमा छ अरे अनि टेम्परेचर पनि 1 डिग्री सेल्सियसले बढाइदिएको छ भनेपछि कति लेन्थ तन्किन्छ यसको चेन्ज इन लेन्थ कति हुन्छ 1.2 into 10 to the power minus 5 सेन्टिमिटर हुने भएन सेन्टिमिटरमा छ भने सेन्टिमिटर मिटरमा छ भने मिटर भनेपछि लङ्गर हुन्छ कि सर्टर हुन्छ सर्टर त हुनै सक्दैन टेम्परेचर बढाउँदाखेरि लेन्थ घट्ने त कुरा भएन यहाँनिर किनभने स्टिल भनेको त पोजिटिभ अल्फा दिइरहेको छ यहाँ है अल्फा को भ्यालु पोजिटिभ छ नि त हैन ओके त्यसो भने यो लङ्गर नै हुने हो तर कति सेन्टिमिटर लङ्गर हुने रहेछ त ए जति अल्फा को भ्यालु छ त्यति नै इट मिन्स टु 1.10 to the power minus 5 सेन्टिमिटर लङ्गर हुन्छ है कसैले 3 नम्बरको एन्सर देखाइदिनु भन्दै थियो अघि 8 नम्बरको हेर्ने अब अर्को फेजमा जाउँ हामी हाउ डज द एभरेज पोटेन्शियल एनर्जी अफ मोलिक्युल्स अफ सब्स्टेन्स एकचोटि फेरि भन्दैछ ल सुनौ है ल you can take a screenshot, no worries. Right. Average potential energy of molecules changes during its change in phase at constant temperature on heating. How does average potential energy कसरी change हुन्छ अरे during phase change? अब यहाँ विचार गरौँ है यो phase change भन्ने कुरा के हो त
सपोज एउटा इक्जाम्पल दिन्छु म फेज सेन्सको सपोज वाटर इक्जाम्पल है यो फेज सेन्सको वाटर एट 100 डिग्री सेल्सियस चाहिँ फर इक्जाम्पल केमा चेन्ज भएको छ अरे स्टिम एट 100 डिग्री सेल्सियसमा चेन्ज भएको छ अरे इक्जाम्पल दिएको मैले किनभने फेज चेन्ज टेम्परेचर कन्स्टेन्ट हो टेम्परेचर के छ त कन्स्टेन्ट छ फेज चेन्जमा सो अब यहाँ विचार गरौँ यसले के सोधेको छ एभरेज पोटेन्सियल इनर्जी के हुन्छ भनेर भनेको छ अब हामीले यसलाई जति हिट लगाए पनि यो त स्टेट मात्रै चेन्ज गर्ने हो यसलाई हामीले जति नै हिट सप्लाई गरे पनि यो त स्टेट मात्रै चेन्ज गर्ने हो स्टेट चेन्ज गर्ने भनेको के हो त वाटरको मलिक्युल्सहरू 10 एङ्स्ट्रम जतिको अर्डरमा बसेको हुन्छ तर स्टिमको मलिक्युल्सहरू एकदमै टाढा टाढा गएको हुन्छ है सो वाटरको मलिक्युल्सको बिचमा के हुन्छ इन्टर मलिकुलर बोन्ड बन्ने हुन्छ है इन्टरमलिकुलर बोन्ड अब हामीले सप्लाई गरेको हिट जति चाहिँ कहाँ जान्छ त भन्दाखेरि यो बोन्डलाई ब्रेक गर्नको लागि जान्छ हामीले सप्लाई गरेको हिट कहाँ जाने रहेछ त त्यो बोन्डलाई ब्रेक गर्नको लागि जान्छ अब मलाई भन बोन्डलाई ब्रेक गर्दै गएपछि यो मलिक्युल्सहरू के हुन्छ त हिट गर्यो भने यहाँ हामीलाई हिटको केस सोधेको छ है अन हिटिङ बढ्दै जान्छ हैन मलिक्युल्सहरुको यो के हुन्छ इन्टरमलिकुलर डिस्टेन्स बढ्दै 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 जान्छ र त ग्यासियस स्टेटमा जाने हो त अनि इन्टरमलिकुलर डिस्टेन्स बढ्यो भने कुन एनर्जी बढ्छ त पोटेन्शियल एनर्जी बढ्दैन पोटेन्शियल एनर्जी बढ्छ बढ्दैन इन्टरमलिकुलर डिस्टेन्स बढ्यो भने obviously एनर्जी बढ्छ दैट मीन्स के भनेको छ त हिट गर्यो भने एभरेज पोटेन्शियल एनर्जी अफ द सब्स्टेन्स ड्युरिङ फेज चेन्ज फेज चेन्जमा टेम्परेचर कन्स्टेन्ट भनेको के हो काइनेटिक एनर्जी सेम टेम्परेचर काइनेटिक एनर्जी सेम केमा के मात्रै बढ्छ पोटेन्शियल एनर्जी मात्रै बढ्छ त्यही भएर त कहिलेकाहीँ के क्वेसन पनि सोध्न सक्छ भन्दाखेरि तिमीहरूलाई हातमा पोल्नु पर्यो भने 100 डिग्री सेल्सियस वाटरले बेसी पोल्छ कि 100 डिग्री सेल्सियस स्टिमले बेसी पोल्छ अभियसली स्टिमले बेसी पोल्छ किनभने स्टिमसँग कन्टेन्स एक्स्ट्रा एनर्जी स्टिमले के कन्टेन गर्छ अरे नानी हो एक्स्ट्रा एनर्जी कन्टेन गर्छ दैट एनर्जी इज पोटेन्शियल एनर्जी कुरा बुझ्यो नि त्यही भएर पोटेन्शियल एनर्जी के हुने रहेछ त इन्क्रिजेस छ किनभने इन्टरमलिकुलर बढ्दै बढ्दै जान्छ है किनभने हामीले सप्लाई गरेको हिटले चाहिँ यो इन्टरमलिकुलर बोन्डलाई ब्रेक गरिदिन्छ क्या ब्रेक इन्टरमलिकुलर बोन्डलाई भत्काउँदै के हुन्छ त डिस्टेन्स टाढा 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 जाँदै जान्छ र पोटेन्शियल एनर्जी बढ्छ हिटिङ गर्दाखेरि यति विचार गर न जब मलिक्युल्सहरू टाढा टाढा भयो यिनीहरूसँग बेसी एनर्जी हुन्छ सो स्टिमसँग बेसी एनर्जी हुन्छ हैन सो वाटरको सँग के हुन्छ त वाटरसँग मलिक्युल्सहरू नजिक नजिक हुन्छ इट मिन्स जति मलिक्युल्सहरू नजिक आए एनर्जी कम हुँदै जाने भयो सोलिडमा एकदम नजिक हुन्छ कम सो जति मलिक्युल्सको टाढा टाढा जाने भयो पोटेन्शियल एनर्जी पनि हो त्यही अनुसार बढ्दै जाने भयो है सो दैट इज द कन्सेप्ट अब यहाँ अर्को कुरा छ when two blocks of ice are pressed together they join to form a one block भनेर भनेको छ है when two blocks of ice are pressed together they join to block भनेको हामीले दुईटा आइसलाई जोड्यौं भने है त्यो प्रेस टुगेदर भएर अनि मजाले टाँसेर एउटै आइस बनिन्छ अरे कुरा बुझ्यो नि यो दुईटा ब्लक अफ आइसलाई यहाँनिर यसरी जोड्यो भने एउटै बनिन्छ अरे भनेपछि यहाँनिर हामीले प्रेस टुगेदर भनेपछि प्रेसरको कुरा आयो है सपोज आइस यहाँ 0 डिग्री सेल्सियसमा छ भने अब हेरौँ है आइस कस्तो सब्स्टेन्स हो त आइस भनेको त हामीले मेल्ट आइस भनेको आइस भनेको चाहिँ मेल्ट गर्दाखेरि कन्ट्र्याक्सन छ आइस हैन 0 डिग्री सेल्सियस आइसलाई मेल्ट गर्यो भने यसको भोल्युम के हुन्छ त घट्छ भोल्युम घट्छ 0 डिग्री सेल्सियस आइसलाई मेल्ट गर्दाखेरि अब सुनौँ
यस्तो सब्स्टेन्सले कस्तो फलो गर्छ त प्रेसर बढायो भने मेल्टिङ पोइन्ट घट्ने प्रेसर घटायो भने मेल्टिङ पोइन्ट बढ्ने हुन्छ कस्तो सब्स्टेन्सको those substance which contracts on melting है मेल्ट गर्दाखेरि कन्ट्र्याक्ट हुने सब्स्टेन्सहरुको चाहिँ यो इक्वेसन फलो हुन्छ किनभने यसको फाइनल भोल्युम चाहिँ लेस देन इनिशियल भोल्युम हुने भयो सो नेगेटिभ आउने भयो सो dp by dt के हुने भयो त भन्दैछु अब हेरौँ सो दुईटा ब्लक अफ आइस हामीले जोड्दियौं भने दुईटा ब्लक 0 डिग्री र 0 डिग्री को गरी भने यो जुन प्रेस गरेको ठाउँ हुन्छ नि यहाँनेरि प्रेसर एप्लाई हुन्छ मेल्टिङ पोइन्ट घट्छ प्रेसर एप्लाई हुन्छ मेल्टिङ पोइन्ट घट्छ भनेपछि यहाँको टेम्परेचर चाहिँ के हुन्छ त लेस देन 0 डिग्री सेल्सियस हुन्छ यहाँ जुन वाटर फर्म हुन्छ त्यसको टेम्परेचर कति हुन्छ लेस देन 0 डिग्री सेल्सियस हुन्छ लेस देन 0 डिग्री सेल्सियस हुन्छ जुन त्यहाँ वाटर फर्म हुन्छ है अब हामी भनौं त यहाँको जुन फर्म भएको वाटरले त बेसी हिट एनर्जी हुन्छ र सराउन्डिङ आइसलाई के गर्छ त यसले हिट लस गरिदिन्छ अनि यो फ्रिज हुन्छ सो हामीले दुईटा कुरालाई प्रेस गरेर जोड्यौं भने यहाँको ठाउँको मेल्टिङ पोइन्ट घट्छ जहाँ प्रेसर एप्लाई गरेको छ त्यो ठाउँको मेल्टिङ पोइन्ट घट्छ र के हुने भयो त यसको यहाँ फर्म भएको वाटरले सराउन्डिङ आइसलाई हिट लस गर्छ र यो फ्रिज हुन्छ फ्रिज भएर के बनिन्छ एउटा सिंगल आइस बनिन्छ यो के कारणले गर्दा भएको हो त हिट प्रोडक्सन भएर होइन किनभने हिट प्रोड्युस भन्दा झन् मेल्ट हुँदै जान्छ स्पेसिफिक ग्रेभिटीको कुरा कहाँबाट आयो यहाँ अफ डिक्रिज इन मेल्टिङ पोइन्ट अफ आइस ड्यू टु प्रेसर अब हेर प्रेसर बढायो भने मेल्टिङ पोइन्ट तर मेल्टिङ पोइन्ट यहाँ सुन है यो किन अप्सन रङ छ किनभने प्रेसर बढायो भने मेल्टिङ पोइन्ट इन्क्रिज हुँदैन यो भनेको रङ कन्सेप्ट हो हैन प्रेसर बढायो भने मेल्टिङ पोइन्ट घट्छ सो अफ डिक्रिजिङ मेल्टिङ पोइन्ट ड्यू टु प्रेसर कुरा बुझ्यो नि हैन ल त्यही भएर दुईटा आइस हामीले प्रेस गर्दाखेरि चाहिँ एउटा बनिनुको कारण यो हो है त अब अर्को छ एउटा 12 नम्बरको क्वेशन सो दिस इज फर 12 नम्बरमा के हुने रहेछ त 12 नम्बर द अमाउन्ट अफ हिट रिक्वायर्ड टु मेल्ट 1 ग्राम अफ आइस हैन आइस विदाउट चेन्जिङ इट्स टेम्परेचर सो विदाउट चेन्जिङ इट्स टेम्परेचर मा के भयो त फेरि यहाँ फेज चेन्जको कुरा आयो के कुरा आयो फेज चेन्जको कुरा आयो अमाउन्ट अफ हिट रिक्वायर्ड टु मेल्ट 1 ग्राम अफ आइस विदाउट चेन्जिङ इट्स टेम्परेचर चेन्ज नगरिकन भनेको के हो त 1 ग्राम अफ आइस है सपोज 1 ग्राम of ice without melt ice melt भयो भने के फर्म हुन्छ वाटर फर्म आइस मेल्ट भयो भने वाटर मेल्ट हुन्छ टेम्परेचर चेन्ज छ छैन सपोज 0 डिग्री आइस छ भने 0 डिग्री वाटरमै जान्छ है यहाँनेरि 1 ग्राम अफ आइस टु मेल्ट 1 ग्राम अफ आइस यहाँनेरि एट 0 डिग्री सेल्सियस करेक्सन गर क्वेशनमा एट 0 डिग्री सेल्सियस हुन्छ नभने नर्मल्ली आइस भनेको कुराहरु 0 डिग्रीमा मेल्ट हुन्छ भनेर हामीले पढिरहेको कुरा नि हो हैन अब यहाँनेरि आइस चाहिँ वाटरमा चेन्ज भयो के चेन्ज गर्यो अहिलेको जस्तै फेज चेन्ज गर्यो अब मलाई भन्नु त फेज चेन्ज गर्ने हिट के हो लेट हिट टेम्परेचर चेन्ज गराउने हिट के हो टेम्परेचर चेन्ज गराउने हिट के हो स्पेसिफिक हिट हो है यो कुरा त थाहा छ नि जसले टेम्परेचर चेन्ज गराउँछ त्यसलाई स्पेसिफिक हिट भनिन्छ जसले फेज नै चेन्ज गराइदिन्छ त्यो के हो ल्याटेन्ट हिट हो हैन सो अब हामीलाई थाहा छ नि हैन 1 ग्राम आइस एट 0 डिग्री सेल्सियस लाई 1 ग्राम वाटरमै लानको लागि चाहिने हिट भनेको के हो ल्याटेन्ट हिट अफ फ्युजन यसको भ्यालु कति हुन्छ 80 क्यालोरी पर ग्राम भनेको 1 ग्रामलाई 80 क्यालोरी चाहिन्छ भनेपछि सिधै यसले के सोधेको हो त विदाउट चेन्जिङ 1 ग्राम भनेको कति चाहिन्छ यो त भ्यालु याद गर्नु पर्यो हामीलाई हैन यसको त मगअप गर्नु पर्यो सो दिस 80 क्यालोरी इज द करेक्ट आन्सर 80 किलो क्यालोरी पनि होइन यो त झन् हुँदै होइन यिनीहरु त झन् हुँदै होइन सो
एक ग्रेडलाई हामीले टेम्परेचर चेन्ज नगरिकन वाटरमा चेन्ज गर्नु पर्यो भने जस्ट 80 क्यालोरी हिट इनर्जी चाहिने रहेछ है। सो यही कुरा एसआईमा सोध्यो भने 3.36 into 10 to the power 5 जूल पर केजी है। 1 केजी आइसलाई चाहिँ हामीले वाटरमा चेन्ज गर्नु पर्यो 0 डिग्रीमा भने चाहिँ फेरि यति जूल अफ इनर्जी चाहिन्छ। सो यो सिजिएसमा दिएको छ 80 क्यालोरी। Okay, let's move to the next question. Someone was saying previous slide please भनेर भनेको छ है। You can take any screenshot. How much heat is produced when 4200 joule of work is done अरे है। यहाँनिर यस्तो क्वेशनहरु सोध्दाखेरि हामीले के कुरा क्लियर गर्नुपर्छ त? यहाँनिर हिट प्रोड्युस भनेको छ। हिट भनेको के हो? हिट भनेको नन मेकानिकल कुरा हैन र। वर्क भनेको के हो? वर्क भनेको कतिखेर हुन्छ? जब हामीले फोर्स एप्लाई गर्छौं अनि त्यसले सर्टेन डिस्टेन्स ट्राभल गर्छ अनि मात्रै वर्क हुन्छ। दैट इज वर्क भनेको टोटल्ली मेकानिकल कुरा हो। अब यसले के रिलेसन सोधिरहेको छ हामीलाई थाहा छ? हिट प्रोड्युस चाहिँ वर्क गर्दाखेरि भनेको छ। भनेपछि मेकानिकल र नन मेकानिकल रिलेसन दिएको हामीलाई फेमस साइन्टिस्ट जुलले दिएको थिएन हैन? वर्क डन इज डाइरेक्टली प्रोपोर्सनल टु हिट प्रोड्युस। यो क्यू भनेको के हो? हिट प्रोड्युस्ड हो। हिट प्रोड्युस केमा हुनुपर्छ? हिट प्रोड्युस केमा हुनुपर्छ? क्यालोरीमा हुनुपर्छ। हिट प्रोड्युस भनेको जहिले पनि क्यालोरीमा हुनुपर्छ। वर्क केमा हुनुपर्छ? जुलमै हुनुपर्छ। नत्र यो फर्मुलाले रङ कन्सेप्ट दिन्छ है। यसले रङ एन्सर दिन्छ। सो हिट प्रोड्युस क्यालोरीमै राख्ने र वर्क डन जुलमै राख्ने है। छैन भने चेन्ज गर्ने। कसरी चेन्ज गर्ने हो? 1 क्यालोरी इज इक्वल टु 4.2 जूल। 1 क्यालोरी इज इक्वल टु 4.2 जूलले हामीले चेन्ज गर्न सक्छौं। अब यहाँनिर विचार गरौँ त वर्क डन इज इक्वल टु जेक्यू हैन? ए जुल्स मेकानिकल इक्विभ्यालेन्ट। सो जे भनेको के थियो? 4.2 जूल पर क्यालोरी थियो। अब यहाँनिर क्वेशनले के सोध्यो? हाउ मच हिट इज प्रोड्युस भनेको हामीलाई यो क्यू सोधिरहेको छ। वर्क कति गर्यो? 4200 जूल काम गर्यो भने हिट कति प्रोड्युस हुन्छ त नानीहरु? सिधै फर्मुला लगाइदिउँ न। अब केही सोच्नै पर्दैन। 4200 इज इक्वल टु 4.2 इन्टु क्यू। अरे 4200 अनि यो 4.2 छ भनेपछि यहाँ 10 ले मल्टिप्लाई गरौँ त तलमाथि एकैचोटी हाम्रो काम सकिहाल्छ। क्याल्कुलेटर युज गर्न पाइदैन यस्तोमा हैन? सो 42 1 जा यो त भनिराख्नु पर्दैन होला। सो 1000 क्यालोरी हिट कति प्रोड्युस हुँदो रहेछ त? 1000 क्यालोरी प्रोड्युस हुँदो रहेछ। त्यही भएर यो रिलेसन नबिर्सिनु है। हामीले यो रिलेसनमा धेरै ध्यान दिनुपर्ने कुरा के छ भन्दाखेरि यो क्यू भनेको हिट प्रोड्युस हो। क्यू भनेको के हो? हिट प्रोड्युस हो। यो क्यालोरीमै हुनुपर्छ। वर्क डन भनेको केमा हुनुपर्छ? जुलमै हुनुपर्छ। वर्क डन भनेको जुलमै हुनुपर्छ। हिट प्रोड्युस भनेको केमा हुनुपर्छ? क्यालोरीमै हुनुपर्छ है। अनि मात्रै यो फर्मुलाले युज गर्न पाइन्छ। अब अर्को क्वेशन छ। अर्को क्वेशन के छ भन्दाखेरि ओके लेट्स सी है। द टेम्परेचर अफ आइस is minus 60 degrees Celsius and that of water is 60 degrees Celsius. Water को टेम्परेचर चाहिँ 60 degrees Celsius रहेछ। They are mixed in equal amount भनेको आइस मिक्स गर्यो त्यति नै वाटर पनि के गर्यो त? मिक्स गर्यो। सो what part of ice will be melted भनेको छ भनेको सबै आइस मेल्ट भएको छैन। यो क्वेशनले क्लु दिएको छ हामीलाई। what part of ice will be melted कति पार्ट चाहिँ मेल्ट भएको छ भनेपछि सबै पक्का भएको छैन। यो सोधिराखेको छ। अब विचार गरौँ। यहाँ छ -60 डिग्री सेल्सियस को आइस, उतापट्टि के छ? 60 डिग्री सेल्सियस को वाटर है। 60 डिग्री सेल्सियस को वाटर। सो अब के हुन्छ? यो वाटर र आइसलाई हामीले मेल्ट गर्यौं भने के हुन्छ? यो -60 डिग्रीबाट पहिले यो केमा आउँछ नानी? यो 0 डिग्री सेल्सियस आइसमा आउनु परेन? सुरुमा केमा आउनु पर्यो? -60 डिग्रीबाट
एट 0 डिग्री सेल्सियसमा जान्छ वाटर एट 0 डिग्री सेल्सियसमा जान्छ बल्ल यो मेल्ट भएर अब यहाँ हेरौँ ल इक्वल एमाउन्टमा सपोज यो एम ग्राम छ भने यो पनि क्यापिटल एम ग्राम छ अरे है हामीले यसलाई भनिदिउँ क्यापिटल एमलाई चाहिँ मास अफ आइस एन्ड आइस हैन मास अफ आइस अनि यो एम भनेको चाहिँ मास अफ वाटर पनि हो ल हामीले भनिदिउँ स्मल एमलाई चाहिँ के भनिदिने त मेल्टेड आइस भनेर एम स्मल एम चाहिँ मेल्टेड आइस भनेर भनिदियो भने अब हामीले डाइरेक्ट रिलेसन लगाउने है त यहाँदेखि यहाँसम्म जानको लागि के हुने भयो त स्टेट चेन्ज भएको छ स्टेट चेन्ज भएको छैन भनेपछि एमएस डी थीटा भनेको कस्तो मास अफ आइस स्पेसिफिक हिट क्यापेसिटी अफ आइस भनेको कति हुन्छ 1/2 हैन एम ग्राम भनिदिउँ 0.5 कहाँदेखि कहाँ गएको छ 0 to -60 भनेको 60 भयो प्लस मेल्ट पनि हुने भयो मेल्ट सबै भएको छ छैन कति पार्ट मात्रै मेल्ट भएको छ भनेको छ सपोज एम पार्ट चाहिँ मेल्ट भयो एम भनेको चाहिँ मेल्टेड पार्ट है मेल्ट हुँदाखेरि के हो फर्मुला Q is equal to ml ml भनेको कति हो ml latent heat 80 is equal to कसले हिट दिएको हो कसले हिट दिन्छ वाटरले कतिसम्म दिन सक्छ सुन्नु है 60 डिग्री सेल्सियस वाटरले कतिसम्म हिट दिन सक्छ बिचारा आफू 0 डिग्री आउन्जेलसम्म हिट दिने हो यसले दिन सक्ने म्याक्सिमम हिट भनेकै आफू 0 डिग्री आउन्जेलसम्म दिने हैन हो त्यही भएर हेर है सो त्यही भएर के भयो त एमएस डी थीटा यो पनि यहाँ आयो भनेको एमएस स्पेसिफिक हिट क्यापेसिटी अफ वाटर 1 डी थीटा 60 - 0 60 मिनट भनेपछि 30 कैपिटल एम प्लस एम इन्टु 80 इज इक्वल टु 60 कैपिटल एम कति पार्ट मेल्ट भयो भनेको छ सो एम इन्टु 80 इज इक्वल टु 60 एम माइनस 30 एम गरिदिने एम इन्टु 80 इज इक्वल टु 30 कैपिटल एम भयो सो कति पार्ट मेल्टेड भनेको के हो ए मेल्टेड पार्ट बाई टोटल पार्ट भनेको 30/80 भनेको कति पार्ट मेल्ट भएछ 3/8 पार्ट मेल्ट भएछ अब यहाँबाट त सल्भको क्वेसन हो यहाँनिर हामीले दिमाग लगाउने भनेकै जति सक्छ दिमाग यहाँ लगाऊ किनभने नि आइस र वाटर मिक्स गरेको छ नि त नानी हो आइस र वाटर मिक्स गरेको छ भने त आइसको टेम्परेचर मेल्ट हुनको लागि के हुन्छ पहिले त आफ्नो मेल्टिङ पोइन्टमा पुग्नु परेन बिचारा 60 डिग्री सेल्सियसबाट मेल्टिङ पोइन्टमा पुग्नु पर्यो अनि यो मेल्ट गर्नको लागि वाटरले दिन्छ हैन मेल्ट हुनको लागि हिट कसले दिने हो वाटरले दिने हो है त सुन्नु है यहाँ फेरि सुन्नु है यसले दिने हो सो यो त इक्वल एमाउन्टमा मिक्स गरेको छ जति वाटर छ त्यति नै आइस छ दैट इज एम तर कति पार्ट मेल्ट भयो त सपोज यहीँबाट लेख्दिने हामीले सबै त मेल्ट भएको छैन स्मल एम पार्ट चाहिँ के भयो त मेल्ट भयो है स्मल एम पार्ट मेल्ट भयो भनेपछि अब यसले यहाँबाट आउँदाखेरि चाहिने हिट भनेको एमएस डी थीटा प्लस यसलाई मेल्ट हुने सबै मेल्ट भएको होइन एम पार्ट मात्रै मेल्ट भएको हो त्यही भएर हामीले के गर्छौँ त एम इन्टु 80 एम पार्ट मात्रै मेल्ट भएको भनेपछि एम इन्टु 80 र हिट भनेको त वाटरले बिचारा 0 डिग्री आउन्जेलसम्म हिट दिन सक्छ सो उसले टोटल हिट सप्लाई गरेको यति हो टोटल हिट गेन गरेका कुराहरू भनेका यति नै हुन् सो यु क्यान जस्ट सबट्र्याक्ट दिस एन्ड डु व्हाटएभर सो हामीलाई पाइन्छ कति पार्ट मेल्टेड भयो भन्नुको अर्थ के कति मेल्ट भयो बाई कति टोटल छ दैट इज 3/8 ल यो अलिकति क्याल्कुलेटिभ टाइपको क्वेसन छ है बी केयरफुल अर्को क्वेसन a person can chew x gram of ice a person can chew x gram of ice in 4.2 second the power of his teeth in watt हैन power of teeth is watt कति हुन्छ भनेको छ ल हेर्नु हैन नि यो फेरि यहाँ आयो च्यू मेल्ट हुने हैन ल a person can chew x gram of ice in 4.2 second भनेर भन्यो है सो q इज इक्वल टु के भयो त
Q is equal to ml किनभने च्यु गर्नु भनेको के हो त केमा चेन्ज हुन्छ वाटरमा चेन्ज हुने भयो च्यु गर्नु भनेको के हो वाटरमा चेन्ज हुने भयो दैट इज हामीलाई पावर सोधिरहेको छ ल पावर भनेको त के हो तो टाइम सो Q is equal to ठ्याक्कै मेल्ट हुनको लागि कति चाहिन्छ ml VKF फ्युजन अपन टाइम सो पावर मास कति दिएको छ x ग्राम मास दिएको छ यो भनेको कति छ 80 होइन र m ग्रामको लागि अब हेरौँ हैन नि यो m ग्राममा छ एकदम युनिटमा ध्यान दिनुपर्छ नि युनिटमा एकदम ध्यान दिने यो m ग्राममा छ 80 पनि केमा छ 80 भनेको त के हो क्यालोरी पर ग्राम सो यो पनि यो केमा छ त दुईटै सीजीएस सिस्टममा छ भनेपछि यसलाई हामीले पावर त वाट आएको छ एसआईमा लानु पर्यो एसआईमा लानको लागि 4.2 ले मल्टिप्लाई गरिदिने अनि टाइम कति दिएको छ ठ्याक्कै मिल्ने गरी ल 4.2 सेकेन्ड नि दिएको छ टाइम पनि 4.2 सेकेन्ड नै दिएको छ यो 4.2 ले किन मल्टिप्लाई गरेको अरे हामीले यसलाई एसआईमा लानु पर्यो सो 4.2 क्यान्सल भएर लास्टमा कति आयो त 80x आयो दैट इज p is equal to 80x है q is equal to है त ल अब अर्को हाम्रो छ क्वेशनमा यहाँनेरि प्लानेट एक्स एड यो एड हैन प्लानेट एक्स एन्ड हो मिस्टेक प्लानेट एक्स एन्ड ल यहाँ मासलाई केजीमा लानु पर्दैन भनेर भनेको छ यो भनेकै तिमीहरूको केमा आइसक्यो एसआईमा आएन यो भनेकै यो दुईटा भनेकै केमा यो हिट भनेकै क्यालोरीमा आएन अनि क्यालोरीमा अनि इन्टु 4.2 गरे भने जुलमा गएन त डाइरेक्ट होलसेल गरेको नि इन्टु 4.2 गरे भने त जुलमा लानु पर्यो नि त जुलमा गयो नि त है डोन्ट गेट कन्फ्युज अब हेर है यो एक्स भन्ने प्लानेट छ अरे वाई भन्ने पनि प्लानेट छ अरे दुईटै ब्ल्याक बडी हुन अरे अनि प्लानेट वाई हैज ट्वाइस द सरफेस टेम्परेचरको कुरा गर्यो अनि रेडियसको कुरा गर्यो रेडियसको कुरा गरेर टेम्परेचरको कुरा गर्यो अनि यहाँ पावरको कुरा गर्यो ल हेरौँ है नानी सो पावरमा हामीलाई रेडियस र टेम्परेचरको दुईटै कुरा गर्नु भनेको के हो पावरको फर्मुला के थियो ए ई सिग्मा टी को पावर 4 पावर भनेको त पावर इज डाइरेक्टली प्रोपोर्सनल टु एरिया पनि हो टेम्परेचर पनि हो यो पनि कन्स्टेन्ट किनभने दुईटै कुराको लागि यहाँ केही भनेकै छैन भनेपछि हामीले यसलाई कन्स्टेन्ट मानिदिने हैन अब सुन्नु एरिया केसँग डाइरेक्टली प्रोपोर्सनल हुन्छ रेडियससँग हुन्छ त्यसो भने पावर अफ प्लानेट एक्स भनेको पावर अफ प्लानेट एक्स भनेको के हुन्छ त रेडियस of planet x को square by temperature of planet x को 4 so power of y भनेको के हो radius of y को square by temperature of y को power 4 भयो temperature of y को power 4 हुने भयो है सो यहाँ रेशियो सोधेको छ ल power radiated by planet x ए power of x by power of y सपोज यसले के भनेको छ भन्दाखेरि x को के हुन्छ त टेम्परेचर अफ एक्स नै हुन्छ रेडियस अफ के हुन्छ एक्स नै हुन्छ बाई पावर बाई अब यहाँ हेरौँ है वाई हैज ट्वाइस द सर्फेस टेम्परेचर अब हेर है ट्वाइस सर्फेस टेम्परेचर भनेको के हो 2 टाइम्स यो त यस्तो हो नि त यो भनेको त फर इक्जाम्पल यहाँ हेरौँ है सुरुमा हामीले बुझ्नु पर्यो त y को दिएको छ भन्दा टेम्परेचर अफ y4 रेडियस अफ y स्क्वायर हुने भयो हैन मेन त यो हो नि त किनभने पावर डिपेन्ड भनेकै यसमा हो एरिया र टेम्परेचरमा हैन अब यहाँबाट हामीले के बुझ्नु पर्यो त भन्दाखेरि टेम्परेचर अफ x रेडियस अफ x अब यहाँ है ty4 र ry भनेको छ है यहाँ पढौँ अब
y has twice the surface temperature. Y has twice the surface temperature भनेको यो भनेको चाहिँ 2 times temperature of x छ भनेको हो अनि and third of the radius of planet y भनेको छ third भनेको के हुने भयो त that is your radius of x चाहिँ 3 third हुने भयो so अब यसलाई सल्भ गर्दिने के आउँछ त tx4 rx squared by 16 tx4 into third भनेपछि के हो rx square by 9 हुने भयो सो यो त गयो यो पनि गयो भनेपछि 9 माथि जाने भयो हैन सो 9/16 हुने भयो दैट इज 9/16 अब हामीले यस्तो क्वेशनहरुमा के ख्याल गर्नुपर्छ भन्दाखेरि नि पावर सोधेको छ भने पावरको रिलेसन एरिया र टेम्परेचरमा के हुन्छ त पावरको रिलेसन एरिया टेम्परेचरमा के हुन्छ एकदमै ख्याल गर्नुपर्छ है पावरको रिलेसन एरिया र टेम्परेचरमा के हुन्छ भन्ने कुरा एकदमै धेरै ख्याल गर्नुपर्छ यो कुरा दिस वन के हुँदो रहेछ त एरियासँग पनि डाइरेक्टली प्रोपोर्सनल टेम्परेचर अनि एरिया भनेको त रेडियससँग हुन्छ सो यु क्यान सल्भ इन दिस वे अर्को छ व्हाट इज ट्रू फर आइडियल ग्यास व्हाट इज ट्रू फर आइडियल ग्यास भनेको छ है आइडियल ग्यासको के भनेको छ त थाहा छ नि PV इज इक्वल टु nRT भनेर अब यहाँनिर सिम्बलको बारेमा केही भनेको छैन भने चाहिँ आफै बुझ्न यो प्रेसर भोल्युम नम्बर अफ मोल्स हैन यो नम्बर अफ मोल्स अनि यो ग्यास कन्स्टेन्ट दिस टेम्परेचर भन्ने कुराहरु बुझ्नु छ अब कुन ट्रू हुन सक्छ ल हेरौँ है PV इज इक्वल टु nRT हामीले कन्भर्ट गर्न सक्छौं है जस्तै नम्बर अफ मोल्स भनेको त के हो गिवन मास बाइ मोलार मास क्यापिटल M नम्बर अफ मोल्स भनेको सो हामीले यसलाई लगाइदिउँ त यहाँ के हुँदो रहेछ त PV इज इक्वल टु n भनेको गिवन मास बाइ मोलार मास R बाइ T सो PV इज इक्वल टु m अनि यो R बाइ m लाई हामीले के भन्छ स्पेसिफिक ग्यास कन्स्टेन्ट सो PV इज इक्वल टु MRT पनि हुँदो रहेछ तर यहाँनेरि MRT को अप्सन छैन भनेपछि अझै हामी अर्को फर्मुलामा जाउँ PV इज इक्वल टु nRT मा यो n नम्बर अफ मोल्स भनेको अर्को के पनि हो नम्बर अफ मोल्स भनेको टोटल नम्बर अफ मोलिक्युल्स बाइ एभोगाड्रो नम्बर हैन यो टोटल मोलिक्युल्स बाइ एभोगाड्रोस नम्बर पनि भयो यो भनेको के रहेछ त बाइ एभोगाड्रो नम्बर सो n भनेको ठाउँमा हामीले के युज गर्छौं त n भनेको नम्बर अफ मोलिक्युल्स बाइ एभोगाड्रो नम्बर into RT so क्या हो R by NA भनेको के हो KT किन K भनेको R by NA that is बोल्ट्जमैन कांस्टेंट हैन र यो के भनेको त यहाँ बोल्ट्जमैन कांस्टेंट हो नि हैन बोल्ट्जमैन कांस्टेंट भयो है सो PV इज इक्वल टु NKT सो के रिलेसन रहेछ त PV इज इक्वल टु nRT पनि हुँदो रहेछ PV इज इक्वल टु NKT पनि हुँदो रहेछ है ल यहाँनेरि सबै KT को टर्ममा दिएको छ KT को टर्ममा भनेपछि के भयो त कुन रिलेसन ट्रू हुने रहेछ त PV इज इक्वल टु nRT PV इज इक्वल टु NKT पनि भयो 1 2 छ हैन यहाँनेरि n मिसिङ छ यहाँनेरि स्मल n मिसिङ छ नम्बर अफ मोल्स हैन यहाँ त दुईटैतिर n मिसिङ छ भने चाहिँ ट्रू आन्सर भनेको यो भयो है किनभने PV इज इक्वल टु nRT पनि हो PV इज इक्वल टु NKT पनि हो है जब तिमीले टोटल नम्बर अफ मोलिक्युल्स लेख्छौ त्यतिखेर बोल्ट्जमैन कांस्टेंट लेख्ने त्यतिखेर तिमीले टोटल नम्बर अफ मोलिक्युल्स लेख्छौ त्यतिखेर के लेख्ने अरे बोल्ट्जमैन कांस्टेंट लेख्ने त्यतिखेर नम्बर अफ मोल्स लेखिन्छ त्यतिखेर R लेख्ने सो दिस इज द ट्रू रिलेसन अब अर्को क्वेशन छ with a rise in boiling point of water भनेको छ है सो बोइलिङ पोइन्ट अफ वाटर के गर्यो त राइज गर्यो बोइलिङ पोइन्ट अफ वाटरलाई के गर्ने भयो त राइज गर्ने भयो द लेटेन्ट हिट अफ स्टीम के हुन्छ भनेर भन्यो है लेटेन्ट हिट अफ स्टीम के हुन्छ ट्राई गरौँ यस्तो हैन र बोइलिङ पोइन्ट बन्नु भनेको के हो सपोज
प्रेसर र बोइलिङ पोइन्टको रिलेसन त थाहा छ नि हामीलाई, प्रेसर बढ्यो भने बोइलिङ पोइन्ट पनि बढ्छ, प्रेसर घटायो भने बोइलिङ पोइन्ट पनि के हुन्छ है वाटरको लागि। अब यहाँनिर बोइलिङ पोइन्ट बढाउनु भनेको चाहिँ के हो त, मोलिक्युल्स। अब हामी रिटर्न थर्मोडाइनामिक्सलाई एक्सप्लेन गर्नको लागि त मोलिकुलर लेभलमा जानै पर्छ, हामी मोलिकुलर लेभलमा नगइकन हिडन थर्मोडाइनामिक्स एक्सप्लेन गर्न सकिँदैन म्याक्सिमम केसेसहरुमा। सो यसको बोइलिङ पोइन्ट बढ्नु भनेको चाहिँ के हो त नानी हो, यो बोन्डहरु चाहिँ विक हुनु हो क्या, विक। किन बोइलिङ पोइन्ट बढ्यो, बोइलिङ पोइन्ट बढ्नु भनेको त यो इन्टरमोलिकुलर बोन्डहरु त एकदम विक हुनु हो नि त। किन, किनभने जति तिमी 100 डिग्री सेल्सियसमा वाटर बोइल हुन्थ्यो, अब यदि यसको बोइलिङ पोइन्ट बढेर 140 डिग्री सेल्सियस बनेको छ भने त 140 डिग्री सेल्सियस भने त यो बोन्ड भयो विक हुने भयो। अनि बोन्डहरु विक हुन्छ भने अब लेटेन्ट हिट सोधेको छ, लेटेन्ट हिट अफ स्टिम सोधेको छ है। लेटेन्ट हिट भनेको के हो नानी हो, स्टेट चेन्ज गराउने हिट। अघि पनि मैले भने लेटेन्ट हिटले स्टेट चेन्ज गराउँछ भन्नुको अर्थ 100 डिग्री सेल्सियस वाटरलाई 100 डिग्री सेल्सियस स्टिममा लानको लागि चाहिने हिट भनेको के हो, लेटेन्ट हिट हो। अब यहाँ बोइलिङ पोइन्ट अलरेडी बढिसकेको छ, बोइलिङ पोइन्ट बढ्नु भनेको मोलिक्युल्सहरु अलरेडी विक भइसकेको छ भने, अब मोलिक्युल्सहरु विक भइसकेको छ, घाइते अवस्थामा छ मोलिक्युल्सहरु, मोलिक्युल्सहरु विक भएको छ, घाइते अवस्थामा छ भने अब हामीलाई यसको स्टेट चेन्ज गर्न धेरै हिट चाहिन्छ कि कम हिट चाहिन्छ, किनभने अलरेडी बोइलिङ पोइन्ट बढिरहेको छ, मोलिक्युल्सहरु एकदम विक भएर बसेको छ इन्टरमोलिकुलर बोन्डहरु। अनि अब पुरै घाइते अवस्थामा छन् भने अब लेटेन्ट भनेको जस्तो हामीले स्टेट चेन्ज गर्नको लागि चाहिने हिट त, स्टेट चेन्ज गर्नको लागि चाहिने हिट भनेको त कम चाहिन्छ, किनभने थोरै हिट एप्लाई गर्दिहाल्यो भने पनि के हुने भयो त, यो फ्ल्याट चेन्ज हुने भइहाल्यो हैन। त्यही भएर लेटेन्ट हिट भनेको चाहिँ के हुने भयो त, डिक्रिज हुने भयो। हामीलाई कम हिट चाहिन्छ। बोइलिङ पोइन्ट बढ्यो भने, बोइलिङ पोइन्ट बढ्यो भने के हुन्छ आफै विचार गरौँ न, बोइलिङ पोइन्ट बढ्यो भने मोलिक्युलको बन्ड के हुन्छ, विक हुन्छ। अनि विक भएको बन्डलाई ब्रेक गर्नको लागि धेरै हिट चाहिँदैन नि, अब त थोरै च्वास्स छुँदाखेरि मात्रै हुने भयो। दैट इज लेटेन्ट हिट अफ स्टिम चाहिँ घट्दै घट्दै जाने भयो है। यो अन्डरस्ट्यान्डिङ बेस्ड क्वेसन हो, एकदम बुझ्नुपर्ने कुरा हो, मोलिकुलर लेभलमै गएर हामीले बुझ्न सक्छौँ है, यसले हामीले मोलिकुलर लेभलमा गएर बुझ्न सक्ने रहेछ। ओके, सो छ हामीसँग the total kinetic energy of ideal gas in terms of total pressure and given volume भनेर भन्यो है। total kinetic energy of gas in terms of total pressure and given volume के हुने रहेछ त, के बिग्रियो फेरि, टोटल प्रेसरमा के हुन्छ भन्ने कुरा हैन नि। total kinetic energy of an ideal gas in terms of total pressure exerted and volume। अब हामीले जान्छौँ यो आइडियल ग्यासको केसमा टोटल प्रेसर र टोटल भोल्युम। सो व्हाट इज प्रेसर, प्रेसर भनेको 1/3 ms n upon v c bar स्क्वायर, यो थाहा छ नि हैन। प्रेसर भनेको 1/3 ms n upon v c bar स्क्वायर हो है। व्हाट इज दिस ms, सिंगल मोलिक्युल, के हुने भयो, मास अफ सिंगल मोलिक्युल है। एन भनेको के हो, टोटल नम्बर अफ मोलिक्युल, v भनेको के हो, टोटल भोल्युम, v भनेको के हो, टोटल भोल्युम है। सो दैट इज हामीलाई काइनेटिक एनर्जी अफ आइडियल ग्यास सोधेको छ। ल हेर, आइडियल ग्यासको काइनेटिक एनर्जी भनेको के हो त, टोटल एनर्जी हो। आइडियल ग्यासको काइनेटिक एनर्जी भनेको के हो त, टोटल एनर्जी हो है। आइडियल ग्यासको काइनेटिक एनर्जी भनेको के रहेछ त, टोटल एनर्जी हो रहेछ। सो किन
आइडियल ग्यासमा पोटेन्शियल इनर्जी हुँदैन, आइडियल ग्यासमा पोटेन्शियल इनर्जी हुँदैन किनभने त्यसको मोलिकुलर इन्टरेक्सन पनि हुँदैन। आइडियल ग्यासमा इन्टरमोलिकुलर पनि हुँदैन हैन, सो इन्टरमोलिकुलर इन्टरेक्सन पनि हुँदैन यसमा। सो यसबाट हामीले के बुझ्नु पर्यो, अब प्रेसर र पीवी को टर्ममा दिएको छ है। सो प्रेसर ओके अब हामी प्रेसरमा जाने। सो प्रेसर एप्लाइड भनेको 1/3 हैन। अब एन अपन भी यसलाई हामीले जस्ट चेन्ज गर्दिने है, टोटल इनर्जीमा लाने हो नि, टोटल इनर्जीमा लाने हो हामीले, यहाँ एमएस पनि छ सी बार स्क्वायर पनि छ भने 1/3 हामीले यसलाई 2 ले मल्टिप्लाई गरिदिउँ त, तलमाथि नै 2 ले मल्टिप्लाई गरिदिउँ त के हुन्छ, एन एमएस सी बार स्क्वायर। यो भनेको के हो, यो भनेको के हो, टोटल मास इन्टु ऊ भनेको टोटल काइनेटिक इनर्जी। यो भनेको के हो त, टोटल काइनेटिक इनर्जी भयो। अथवा टोटल इनर्जी भनेकै के हो त, टोटल काइनेटिक इनर्जी भनेकै के हो, इनर्जी भयो। टोटल काइनेटिक इनर्जी भनेकै के हो, इनर्जी भयो। सो के आउने भयो त, अपन भी त छँदैछ। सो प्रेसर इज इक्वल टु 2 इन्टु टोटल इनर्जी बाई 3v भन्ने यो फर्मुला देखाएको छ नि हैन। यो हेर, प्रेसर इज इक्वल टु 2e अपन 3v भन्ने यो फर्मुला हामीले यसरी डिराइभ गरेको है, 2e अपन 3v। अब यो इनर्जी भनेको के हो, टोटल इनर्जी। अब यतापट्टि लगौँ त, 3pv अपन 2 इज इक्वल टु टोटल इनर्जी। 3/2 भनेको के हो, 3/2 भनेको यहाँ हेर डेसिमलमा दिएको छ 1.5 इज इक्वल टु 1.5 पीवी भनेको के हो त, टोटल इनर्जी रहेछ। इनर्जी भनेको कति छ, 1.5 पीवी भनेकै टोटल इनर्जी आयो है। त्यही भएर काइनेटिक इनर्जी इन टर्म अफ 1.5 पीवी है। हामीले यो रिलेसनबाट निकालेको, यो रिलेसनबाट हामीले डिराइभ गरेर ल्याएको हो, किनभने एउटा सिंगल मोलिक्युल अफ मास छ, हेरौँ है, एउटा सिंगल मोलिक्युल अफ मास छ अनि इन्टु एन गर्यो भने त, इन्टु एन गर्यो भने के हुन्छ त, यसले टोटल इनर्जी दिने भयो। सो दिस वन। अब अर्कोमा जाउँ हामी, द नम्बर डेन्सिटी अफ आइडियल ग्यास इज गिभन बाई वेयर सिम्बल हेभ देयर युजुअल मिनिङ भनेको छ है। द नम्बर डेन्सिटी अफ आइडियल ग्यास कति दिन्छ, वाट इज नम्बर डेन्सिटी, टोटल नम्बर अफ मोलिक्युल्स बाई नै हामीले के भनिन्छ, नम्बर डेन्सिटी भनेर भनिन्छ है। यसलाई नै के भनिन्छ, नम्बर डेन्सिटी भनेर भनिन्छ। सो फेरि कुरा त्यही आयो, प्रेसर इज इक्वल टु के छ, 1/3 एमएस एन अपन भी सी बार स्क्वायर। अब हामीले नम्बर डेन्सिटी निकाल्नु पर्ने छ, सो द्याट इज एन बाई भी निकाल्नु पर्यो। नम्बर डेन्सिटी भनेको एन बाई भी, ल यसलाई हामीले 2 ले थपिदिउँ त नानी हो, यता पनि के हुने भयो, एमएस सी बार स्क्वायर हुने भयो। सो यो के हो, यो के हो, सिंगल मोलिक्युल अफ काइनेटिक इनर्जी। ल मलाई भन्नु त, सिंगल मोलिक्युलको काइनेटिक इनर्जी भनेको 3/2 केटी हो। सिंगल मोलिक्युलको काइनेटिक इनर्जी भनेको के हो, 3/2 केटी है त। सिंगल मोलिक्युलको काइनेटिक इनर्जी छ त 3/2 केटी रहेछ। अब हामीले डाइरेक्ट यहाँनिर हेरौँ है त, 1/3 नम्बर डेन्सिटी यो भइहाल्यो, सो यो 2 भइहाल्यो, दिस इज 3/2 केटी भनेको 2 2 क्यान्सल, 3 3 क्यान्सल। सो प्रेसर इज इक्वल टु के आयो, नम्बर डेन्सिटी इन्टु केटी आयो, द्याट इज नम्बर डेन्सिटी भनेको चाहिँ p/केटी हुँदो। सो सी नम्बर आयो हैन, p/RT छ, अन्त p/NT छ, दिस इज p/KT इज नम्बर डेन्सिटी। अब अर्को क्वेसनमा जाउँ, द रुट मिन स्क्वायर को है, the root mean square speed of hydrogen molecules at temperature T is
v meter per second, the root mean square speed of oxygen at temperature 40 कति हुन्छ भनेर भनेको है। यहाँले के सोधेको छ, रुट स्क्वायर स्पिड अफ हाइड्रोजन अनि टेम्परेचर पनि दिएको छ अनि अक्सिजन पनि दिएको छ, टेम्परेचर पनि दिएको छ भनेपछि हामीलाई थाहा छ नि हैन, CRMS भनेको के थियो, 3RT/m, 3RT/m हैन भनेको CRMS अफ अक्सिजन भन्यो भने रुट अन्डर 3R टेम्परेचर अक्सिजनको कति हुन्छ, मोलर मास अफ अक्सिजन कति हुन्छ भनेर सोध्यो। अब रुट मिन स्क्वायर स्पिड अफ अक्सिजन कति हुन्छ भनेर सोधिरहेको छ है। अनि हाइड्रोजन छ भने के गर्न सकिन्छ, 3RT अफ हाइड्रोजन बाई मोलिकुलर मास अफ हाइड्रोजन है, बाई मोलिकुलर मास अफ हाइड्रोजन छ। प्रिभियस देखाउनु न प्लिज भनेर भन्दैछ ल। नर्मल डेन्सिटी भनेको यही त हो नि, N/V अब हामीले हेरौँ है। सो यसलाई दुईटालाई डिभाइड गरिदिँदा के आउने रहेछ त रिलेसन, हामीलाई के सोधेको, रुट मिन स्क्वायर स्पिड अफ अक्सिजन कति हुन्छ, ल माथि अक्सिजन राख्दिउँ आनन्द, तल के को राख्दिउँ, रुट मिन स्क्वायर स्पिड अफ हाइड्रोजन राख्दिउँ हैन, कति आउँछ दुईटालाई डिभाइड गरिदियो भने, अक्सिजन छ भने टेम्परेचर अफ अक्सिजन बाई मोलर मास अफ अक्सिजन हैन, अफ अक्सिजन इन्टु के हुने रहेछ त, ल यो फर्मुला लेख्नु है, टेम्परेचर मोलर मास। अब हाइड्रोजनको लागि के हुने भयो त, तल छ भने हाइड्रोजनको फर एक्जाम्पल है, ल यहाँबाट अब हामी डाइरेक्ट क्वेसनमा जाउँ। सो रुट मिन स्क्वायर स्पिड अफ हाइड्रोजन मोलिक्युल्स, के भयो प्रब्लम भइरहेछ लेख्नु नि, ओके। सो द रुट मिन स्क्वायर स्पिड अफ हाइड्रोजन मोलिक्युल्स चाहिँ टी छ अरे, केमा, भोल्युम, आई मिन यसको v मिटर पर सेकेन्ड छ अरे। रुट मिन स्क्वायर स्पिड अफ अक्सिजन एट टेम्परेचर टी चाहिँ कति हुन्छ भनेर भनेको छ है। सो अक्सिजनको रुट मिन स्क्वायर स्पिड अपन हाइड्रोजनको रुट मिन स्क्वायर स्पिडलाई अब हामीले यसलाई फर्मुला यसरी बनाउन सकिन्छ है। फर्मुला कसरी बनाउने, 3RT अफ अक्सिजन बाई मास अफ अक्सिजन बाई 3RT अफ हाइड्रोजन बाई मोलर मास अफ हाइड्रोजन भनेको कति आउने रहेछ त, 3RT अक्सिजन बाई m अफ अक्सिजन इन्टु हाइड्रोजन बाई के हुने रहेछ त, 3RT अफ हाइड्रोजन हुने रहेछ। सो हामीलाई फाइनल्ली केमा पुग्यौँ त, अक्सिजन र हाइड्रोजनको लागि फाइनल्ली के आयो, 3RT गयो। सो टेम्परेचर अफ अक्सिजन बाई मोलर मास अफ अक्सिजन इन्टु मोलर मास अफ हाइड्रोजन बाई टेम्परेचर अफ के भयो त, हाइड्रोजन लेख्न भयो। अब रुट मिन स्क्वायर स्पिड अफ हाइड्रोजन मोलिक्युल्स एट टेम्परेचर टी इज v मिटर पर सेकेन्ड भनेको यसको चाहिँ v मिटर पर सेकेन्ड छ अरे। अनि अक्सिजनको टेम्परेचर 40 छ, मोलर मास अफ अक्सिजन 32, मोलर मास अफ अक्सिजन कति, 32, मोलर मास अफ हाइड्रोजन कति, 2, टेम्परेचर अफ हाइड्रोजन कति छ, t छ भनेपछि यसलाई सल्भ गरिदिने अब सिम्पल हैन, tt गयो। सो 16, 4 4 16 भनेपछि 1/16 भनेको कति भयो त, अक्सिजन बाई v भनेको 1/4, द्याट इज अक्सिजन इन्टु 4 इज इक्वल टु v, त्यही भएर CO2 भनेको v/4 सरी 4 भनेको 2 हुन्छ, यो 2 भयो। सो v/2 आउने रहेछ है, द्याट इज
v by 2 आयो है, v by 2 आयो। केही गर्ने हैन, जस्ट फर्मुला याद गर्ने, किनभने हामीले यहाँ मोलार मास पनि कन्सिडर गर्नुपर्छ, टेम्परेचर पनि कन्सिडर गर्नुपर्छ। So mean square speed of gas molecules in equilibrium is भनेर सोध्यो है। mean square speed of gas molecules in equilibrium के सँग के हुन्छ भनेर सोध्यो। के हो त mean square speed भनेको? थाहा छैन हैन? mean square speed भनेको त हामीले एउटा मोलिक्युल्सको स्पिड प्लस अर्कोको भेलोसिटी प्लस अर्कोको भेलोसिटी जोड्दै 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 के गरेको थियो? टोटल नम्बर अफ भेलोसिटी बाइ टोटल नम्बर अफ मोलिक्युल्स, यस्तो हुने रहेछ हैन? यसलाई mean square speed भनेको चाहिँ व्हाट इज रूट mean square speed? रूट mean square speed भनेको रूट अन्डर हाल्दिने, यसलाई के गर्दिने त? रूट अन्डर हाल्दिने। सो v3 स्क्वायर बाइ vn स्क्वायर अपन n है। यो के भयो त? रूट हाल्दियो भने हामीलाई रूट mean square speed भनिन्छ। अनि हामीले डिराइभ गरेको छैन हैन? रूट mean square speed भनेको 3RT बाइ m। अब हेरौँ, root mean square speed is directly proportional to root under t. Root mean square speed is directly proportional to root under t हुन्छ भने mean square speed सोधेको छ यहाँनेरि। के सोधेको छ? mean square speed सोधेको छ। mean square speed भनेको के हो? रुट हटाउने हैन र? mean square speed भनेको त रुट हटाउने हो। रूट mean square speed भनेको mean square speed लाई रुट लगाइदियो भने त हाम्रो रूट mean square speed हुन्छ। सो रुट नभएको कुरा भनेको चाहिँ mean square speed भएन। सो mean square speed भनेको रुट नभएको कुरा, दैट मीन्स mean square speed भनेको 3RT बाइ m हो हैन? रूट mean square speed भनेको रुट अन्डर 3RT बाइ m भयो। दैट मीन्स mean square speed is directly proportional to temperature, is directly proportional to temperature है, directly proportional to root under temperature। यो भनेको directly proportional to temperature हो। ल नझुकिनु यो कुरामा। So air is filled at 60 degrees Celsius in a vessel of open mouth भनेको छ है। So air is filled at open mouth, एउटा खुला भाँडो छ अरे, यहाँनिर हावा भर्यो अरे, 60 डिग्री सेल्सियसमा छ अरे है यसको टेम्परेचर। इनिशियल टेम्परेचर T1 कतिमा छ? 60 डिग्री सेल्सियस भनेपछि यसलाई हामीले केमा कन्भर्ट गर्नु पर्यो? 60 प्लस 273 भनेको 333 केल्भिन, किनभने टेम्परेचर हामीले डिल गर्दाखेरि केल्भिनमा डिल गर्छौं। द भेसल इज हिटेड अप टु द टेम्परेचर T। भेसल कतिसम्म हिट गर्यो अरे? टेम्परेचर T सम्म हिट गर्यो अरे। सो दैट 1/4 of air escape। सो द भ्यालु अफ T चाहिँ कति हुन्छ भनेर सोधेको छ है। भ्यालु अफ T, यो T चाहिँ कति हुन्छ भनेर सोधेको छ हामीलाई। अब 1/4 पार्ट who is saying 22 नम्बर, ल 22 नम्बर को यहाँ हेरौँ है। यस्तो त हो नि, आरएमएस स्पिडमा रुट हुन्छ। सो सी आरएमएस स्पिड अनि तिम्रो मिन स्क्वायर स्पिडमा रुट हुँदैन। त्यही त हो नि, मिन स्क्वायर स्पिडमा रुट हुँदैन, रुट मिन स्क्वायर स्पिडमा रुट हुन्छ। नाममै रुट छ त, सो धेरै केही कुरा सोच्नै पर्दैन है। ल अब हामी जाउँ नेक्स्टमा। हामी कहाँ पुगेको थियो भन्दाखेरि, ओके, यसको इनिशियल टेम्परेचर छ 333 केल्भिन, फाइनल टेम्परेचर कति हुन्छ अरे? किनभने भेसल हिट गर्यो भने कति टेम्परेचर हुन्छ भनेर भनेको छ है। भेसल हिट गर्यो भने कति टेम्परेचर हुन्छ अरे? अब यहाँ के को कुरा गरेको छ? 1/4 एयर एस्केप अरे। एयर उडेर जानु भनेको के हो त? मोलिक्युल्सहरु पनि के भयो त? घट्यो। एयर एस्केप भएर जानु भनेको मोलिक्युल्सहरु पनि घट्यो। सो सुरुमा यदि एउटा भाँडोमा है, यसमा यतापट्टि गरौँ, सुरुमा एउटा भाँडोमा n नम्बर मोलिक्युल्स छ भने अब 1/4 उडेर गयो अरे। 1/4 उडेर गयो भने बाँकी कति रहन्छ त? 1/4 n उडेर गयो भने n माइनस n/4 भनेको 3/4 n चाहिँ बाँकी रहने हो क्या। यो भनेको चाहिँ फाइनल नम्बर अफ मोलिक्युल्स हो, थाहा छ नि। अनि अघि हामीले एउटा डिराइभ गरेको थियो नि, नम्बर अफ मोलिक्युल्स र टेम्परेचरको के थियो केस? नम्बर अफ मोलिक्युल्स र टेम्परेचर PV, यहाँ हेर, नम्बर अफ मोलिक्युल्स र
टेम्परेचरको केस के थियो PV इज इक्वल टु NK PV इज इक्वल टु NKT यहाँ नम्बर अफ अनि हेर यो खुला भाँडोमा गरेको छ प्रेसर कन्स्टेन्ट छ यसको भोल्युम पनि कन्स्टेन्ट छ भेसल इज हिटेड एट इन अ ओपन भेसल प्रेसर कन्स्टेन्ट अर्को कुरामा के भनेको छ भने हामीले त्यसलाई के मान्दिने कन्स्टेन्ट मान्दिने सो PV पनि कन्स्टेन्ट K पनि कन्स्टेन्ट इज इक्वल टु NT द्याट इज NT इज इक्वल टु के भयो त कन्स्टेन्ट भयो NT इज इक्वल टु के भयो कन्स्टेन्ट भयो द्याट मिन्स N1 T1 इज इक्वल टु N2 T2 हुने भयो सो अब हामीले गर्न सकिन्छ नि हैन टोटल इनिशियल नम्बर अफ मोलिक्युल्स कति छ एन्ड इनिशियल टेम्परेचर 333 केल्भिन फाइनल 3/4 एन्ड फाइनल टेम्परेचर थाहा छैन सो 3 ले 1 1 1 गयो भने चाहिँ क्रस मल्टिप्लाई गर्दिनु त T2 इज इक्वल टु 444 केल्भिन आउँदो रहेछ जस्ट यो फर्मुला लगाउने N1 T1 इज इक्वल टु N2 T2 अरु कुराहरु कन्स्टेन्ट भएको बेला किनभने ओपन भेसल प्रेसर पनि कन्स्टेन्ट भोल्युमको बारेमा कुरा हैन त्यो भेसलको भोल्युम पनि कन्स्टेन्ट हैन यस्तो हामीले थर्मोडायनामिक्सको यस्तो क्वेशनहरु सल्भ गर्दाखेरि केको बारेमा कुरा गरेको छैन भने दे आर कन्स्टेन्ट है त्यसलाई हामीले कन्स्टेन्ट मानेर गर्नुपर्छ नि यस्तो प्रब्लम गर्दाखेरि कन्फ्युज भएर बस्ने होइन सो N1 T1 इज इक्वल टु N2 T2 यो रहेछ ओके अब अर्को छ 24 नम्बरमा at the same temperature the root mean square speed is v is velocity of sound भनेर भन्यो है त अब root mean square speed को के थियो फर्मुला root mean square speed RMS 3RT by m RMS भनेको 3RT by m so velocity of sound कति हुन्छ नानी यो gamma RT by m जो हामीले पढाएको छ नि मेकानिक्समा हैन velocity of sound भनेको गामा ल्याप्लेस करेक्सनबाट आउने ल्याप्लेसबाट आउने हो नि त हामीले गामाको लाइक यो velocity of sound को कुरा गामाको ल्याप्लेस करेक्सनबाट आउँछ किनभने velocity of sound के हुन्छ भनेको छ त्यसले एडियाबेटिक प्रोसेस हुन्छ त्यही भएर यहाँ गामाको भ्यालु आएको थियो अब यसले के भनेको छ भन्दाखेरि क्वेशनले द रुट मिन स्क्वायर स्पिड र velocity of sound को के रिलेसन छ भने अब फिजिक्समा दुईटा इक्वेसन आइसके पछाडी हामीले गर्ने भनेको के हो डिवाइड गर्न बिर्सिनु हुँदैन है सो अब सिम्पल डिवाइड गर्दिने केही त केही आउँछ होला लेट्स सी आरएमएस स्पिड छ भेलोसिटी अफ साउन्ड छ आरएमएस स्पिड कति दिएको छ 3RT by m भेलोसिटी अफ साउन्ड m by gamma RT mmz RT गयो सो के आयो त 3 by gamma आयो 3 by gamma आयो अब यहाँ हेरौँ त RMS by velocity of sound भनेको 3 by gamma रहेछ है रिलेसन अब RMS is equal to के रहेछ त root under 3 by gamma into velocity of sound रहेछ root under 3 by gamma into velocity of sound अप्सन कुनसँग मिल्यो ए root under 3 by gamma into velocity of sound यो छुट्टै हो है अप्सन बी सँग करेक्ट आयो सो जस्ट दुईटा इक्वेसन आयो भने हामीले डिवाइड गर्दिने अब यस्तो यस्तो रिलेसनहरु त हामीले यादै गरेर जाने हो एक्जामको बेला किनभने एक्जामको बेला हामीले यस्तो गर्न टाइम पाउँदैनौं है सो यस्तो रिलेसनहरु यादै गरेर जाँदाखेरि धेरै राम्रो हुन्छ अब अर्को कुरा छ हाम्रो फोर रड्स को कुरा गरे है फोर रड्स विथ डिफरेंट रेडियस एन्ड लेन्थ आर युज्ड टु कनेक्ट टु रिजर्भियर अफ हिट एट डिफरेंट टेम्परेचर भनेको छ एउटा हिट को रिजर्भियर छ अरे अर्को हिट को रिजर्भियर छ अरे अनि यसमा चारवटा रडले कनेक्टेड गरेको छ अरे है चारवटा रडले के गरेको छ कनेक्टेड गरेको छ एट डिफरेंट टेम्परेचरमा छ भने व्हिच वान विल कन्डक्ट मोर हिट यसमा कुनमा चाहिँ बेसी हिट कन्डक्ट गर्छ भनेर सोधेको छ है अब यहाँ के दिएको छ रेडियस र लेन्थ दिएको छ अब हिट कन्डक्ट गर्ने मोर हिट कन्डक्ट गर्ने के हो त Q by T is equal to KA हैन θ1 minus θ2 upon L छ नि हैन यो यहाँ हेर न लाइक which one will conduct more heat भनेको छ भने चाहिँ एउटा रड छ यदि एउटा रड को टेम्परेचर यता θ1 यतापटि θ2 छ अनि यसको लेन्थ a छ यसको क्रस सेक्सनल एरिया a छ
भने हामीले के पढेको थियो त यो रिलेसन निकालेको थियो सो यहाँबाट हामीले के पाइयो भन्दाखेरि कन्डक्ट हिट भनेको हिट फ्लो Q/T केसँग डाइरेक्टली प्रोपोर्सनल रहेछ ल Q/T केसँग डाइरेक्टली प्रोपोर्सनल रहेछ एउटा एरियासँग डाइरेक्टली इन्भर्सली L सँग किनभने यो त एउटै कुरा होइन four rods with different heads are used to connected with the reservoir of same temperature भनेको छ कन्डक्टिभिटीको बारेमा कुरा गरेको छैन भने यो सेम मेटेरियलको रड हो भनेर आफै थाहा पाउनु पर्यो सो Q/T भनेको चाहिँ रेडियस अब यहाँ सुन यहाँ रेडियस दिएको छ यहाँनेरि एरिया दिएको छ यहाँनेरि एरिया दिएको छ क्वेशनमा रेडियस दिएको छ भने चाहिँ हामीलाई के थाहा छ एरिया इज डाइरेक्टली प्रोपोर्सनल टु रेडियस दैट इज r²/l है अब हामी सबैको r²/l चेक गरौँ त एकचोटी जसको r²/l चाहिँ धेरै आउँछ त्यसैले बेसी हिट कन्डक्ट गर्छ हैन र जसको r²/l चाहिँ धेरै आउँछ r²/l धेरै आउँछ त्यसैले बेसी हिट कन्डक्ट गर्छ हैन त्यसै बेसी हिट कन्डक्ट गर्छ सो हामीले यहाँ के बुझ्ने भन्दाखेरि ल चेक गरौँ अब एक नम्बर अप्सनको लागि r² हामीले एक नम्बर अप्सनको लागि Q/T चेक गरेको है r² भनेको 1² l भनेको पनि 1 भनेको 1 नै आयो अप्सन बी को लागि चेक गरौँ r² भनेको 4 r² भनेको कति भयो 4/l भनेको 2 छ भनेको 2 आयो अप्सन सी को लागि चेक गरौँ त अप्सन सी को लागि r² 1/1/2 1/2 माथि जाँदाखेरि के हुने भयो त 1/2 को माथि जाँदाखेरि यो पनि 2 नै आयो भनेपछि अप्सन बी र सी मा बराबर आयो यसले उति हिट गर्ने रहेछ अब लास्ट चोटि एकचोटि अप्सन डी चेक गरौँ पक्का यसमा धेरै आउनु पर्छ किनभने बी र सी मा एउटै आइसक्यो ओके यदि हेर्दै थाहा भइहाल्छ नि हैन 2 को स्क्वायर बाइ 1/स्क्वायर भनेको 4 त त्यसै भयो अनि यो 2 को स्क्वायर भनेको पनि तलकोलाई स्क्वायर गर्ने हैन किनभने तल लेन्थ छ सो 1/2 भनेपछि 4 × 2 भनेको 8 आयो ए भनेपछि r²/l r²/l को भ्यालु सबैभन्दा धेरै कुन अप्सनमा आयो डी मा आयो त्यही भएर डी ले नै बेसी हिट कन्डक्ट गर्छ किनभने हिट कन्डक्ट गर्नु भनेकै के हो r²/l हो सँग डाइरेक्टली प्रोपोर्सनल हुन्छ र हामीले यस्तो बेलामा क्वेशनमा के गर्ने जसको r²/l बेसी भ्यालु हुन्छ त्यसैले बेसी हिट कन्डक्ट गर्छ है त्यसैले बेसी हिट कन्डक्ट गर्ने गर्छ अब अर्को छ हाम्रो क्वेशनमा फर अ ग्यास r/cv = 0.67 this gas is made of the molecules which are भनेर सोध्यो है so r/cv = 0.67 दिएको छ r/cv = 0.67 दिएको छ that means यो ग्यास मोलिक्युल्स कुन हो भनेर सोध्यो ल मोनो डाइ ट्राई को लागि अब हामीलाई थाहा छ नि हैन मोनो को लागि गामा को भ्यालु कति हुन्छ 1.67 डाइ को लागि गामा को भ्यालु कति हुन्छ 1.40 ट्राई को लागि गामा को भ्यालु कति हुन्छ 1.33 हुन्छ भन्ने कुरा त हामीलाई थाहा छ यो कुरा सो r भनेको के हो युनिभर्सल ग्यास कन्स्टेन्ट भनेको Cp - Cv/Cv = 0.67 so Cp/Cv - Cv/Cv = 0.67 हुँदो रहेछ है that means Cp/Cv भनेको के हो गामा -1 = 0.67 हैन 0.67 that is gamma = 0.67 + 1 भनेको गामा को भ्यालु कति आयो 1.67 आयो नि गामा को भ्यालु 1.67 आयो भनेपछि त्यो 100% के रहेछ त मोनो एटोमिक सँग मिल्न गयो त्यही भएर यो ग्यास के हो मोनो एटोमिक ग्यास हो जस्ट अलिकति हामीले यसलाई टुक्रा गरेर हेर्दैछौँ है अब हामी जान्छौँ अर्को क्वेशनमा के भनेको छ भन्दाखेरि 2 स्टार रेडिएट्स मैक्सिमम एनर्जी 2 stars radiate maximum energy at 320 nanometer and 80 wavelength
है नैनोमिटर वेभलेन्थ द रेशियो अफ देयर केल्भिन टेम्परेचर इज भनेर सोधेको छ ल एउटा स्टार छ अरे स्टार नम्बर 1 अर्को छ स्टार नम्बर 2 अर्को के छ स्टार नम्बर 2 अब यसको वेभलेन्थ स्टार नम्बर 1 को वेभलेन्थ 320 नैनोमिटर भनेको छ है ल है 320 नैनोमिटर that is जो स्टार नम्बर 1 को कति छ अरे वेभलेन्थ 1 को लागि 320 नैनोमिटर छ अरे सो 2 को लागि वेभलेन्थ कति छ 400 नैनोमिटर छ 400 नैनोमिटर दिएको छ द रेशियो अफ देयर केल्भिन टेम्परेचर भनेपछि यसको भनेपछि हामीलाई के सोधेको छ T1 अपन T2 को रेशियो कति हुन्छ भनेर सोधेको छ अब हेरौँ टेम्परेचर र वेभलेन्थ को रिलेसन दिने भनेको हामीसँग के छ विन्ड्स डिस्प्लेसमेन्ट लले के दिन्छ टेम्परेचर र रेशियो इट मीन्स टेम्परेचर इज इन्भर्सली प्रोपोर्सनल टु वेभलेन्थ कतिखेरको वेभलेन्थ यदि एउटा बडी छ बडीले म्याक्सिमम एनर्जी निकालेको छ हो त्यो बेलाको वेभलेन्थलाई मात्रै यो विन्ड्स डिस्प्लेसमेन्टले काम गर्ने हो है फेरि विन्ड्स डिस्प्लेसमेन्टले चाहिँ इट फेल्स फर लङ्गर वेभलेन्थ यो लङ्गर वेभलेन्थको लागि यो ल लाउन पाइँदैन तर जेसुकै होस् टेम्परेचर र वेभलेन्थको रिलेसन चाहिँ के छ त लाइक इन्भर्स रिलेसन टेम्परेचर र वेभलेन्थको रिलेसन भनेको चाहिँ इन्भर्स नै छ अब हामीले विचार गरौँ न त यहाँबाट के आउने रहेछ त इन्भर्स रिलेसन छ भनेपछि T1 बाई है इन्भर्स रिलेसन छ भनेपछि के हुने रहेछ त नानी हो T1 बाई T2 भनेको चाहिँ इन्भर्स lambda by lambda 1 that is lambda 2 कति छ 400 नैनोमिटर हैन T1 by T2 भनेको कति छ lambda 2 भनेको 400 नैनोमिटर lambda 1 भनेको के छ सुरुको 320 नैनोमिटर छ सो यो गयो that is 40 by 32 हैन 8 5 जा 40 8 4 जा 32 भनेको कति आयो 5:4 आयो हैन दैट इज 5:4 रिलेसन राख्नु पर्यो जस्ट हामीले बुझ्ने भनेको त्यही हो एउटा रिलेसन छ नि lambda 1 T1 is equal to lambda 2 T2 हो क्या ओभरअल यो भन्नु पर्दा मैले एक्सप्लेन मात्रै गरेको खासमा lambda 1 T1 is equal to lambda 2 T2 हुन्छ वेभलेन्थ र टेम्परेचरको रिलेसन भनेको जहिले पनि यही हुने रहेछ अब अर्को नेक्स्ट क्वेशनमा जाउँ Which of the following is true for work done in thermodynamic process in expansion भन्यो है विचार गर्नुपर्छ इन एक्सपान्सनमा कुन बेसी हुन्छ भनेर सोधिरहेको छ सो अप्सन छुटेको रहेछ यहाँनेरि ल एक्सपान्सन भनेको के हो त वर्क डन पोजिटिभ इज एक्सपान्सन वर्क डन नेगेटिभ भनेको के हो कम्प्रेसन वर्क डन नेगेटिभ भनेको कम्प्रेसन वर्क डन पोजिटिभ भनेको एक्सपान्सन अब यहाँनेरि हामीलाई एक्सपान्सनको केस सोधेको छ कुन प्रोसेसमा बेसी हुन्छ भनेर भनेको छ अब हामीले यसको क्लु भनेको के हो त वर्क डन केले दिन्छ एरिया अन्डर कर्व वर्क डन केले दिन्छ त एरिया अन्डर कर्वले दिने रहेछ है सो अब कर्व भनेपछि हामीले सबै प्रोसेसको लागि के गर्दिने त लेट्स कन्स्ट्रक्ट अ ग्राफ पीवी डायग्राम है लेट्स कन्स्ट्रक्ट पीवी डायग्राम यतापट्टि पी यतापट्टि बी यो कुन प्रोसेस हो सिधा कन्स्टेन्ट प्रेसर भनेको आइसोबेरिक प्रोसेस यो कुन प्रोसेस हो आइसोथर्मल प्रोसेस यो कुन प्रोसेस हो त एडियाबेटिक प्रोसेस अब आइसोकोरिकमा वर्क डन 0 हुन्छ यो प्रोसेस भनेको आइसोकोरिक हैन आइसोकोरिकमा भोल्युम कन्स्टेन्ट
आइसोकोरिकमा चेन्ज इन भोल्युम नै 0 हुन्छ, भोल्युम कन्स्टेन्ट भनेपछि वर्क डन पनि 0 हुन्छ। अब आफै विचार गरौँ त, यहाँ हेरौँ त है, एक्सपान्सन भनेको के हो? यो एक्सपान्सन भइरहेको छ, भोल्युम बढिरहेको छ, यो पनि एक्सपान्सन भयो, भोल्युम बढिरहेको छ, भोल्युम बढिरहेको छ, त्यही भएर यो एक्सपान्सनको लागि हो। दिज आर फर एक्सपान्सनको लागि हो है। अब सबैभन्दा बेसी एरिया कसले कभर गरेको छ? आइसोबेरिकले। त्यही भएर वर्क डन इन आइसोबेरिक इज ग्रेटर देन आइसोथर्मलमा कम भनेपछि वर्क डन इन आइसोथर्मल इज ग्रेटर देन वर्क डन इन एडियाबेटिक। सो कुन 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 रिलेसन ट्रु रहेछ त? आइसोबेरिक ग्रेटर देन एडियाबेटिक। अब यही कुरामा कम्प्रेसन भनेको थियो भने, यही कुरामा चाहिँ हामीलाई जस्तै कम्प्रेसन, यही कुरामा हामीलाई कम्प्रेसन भनेको थियो भने, कम्प्रेसन भनेको फेरि यो उल्टो हुन्थ्यो ग्राफ हैन। यो ग्राफ ठ्याक्कै उल्टो हुन्थ्यो भनेपछि कम्प्रेसनमा चाहिँ वर्क डन अन एडियाबेटिक इज ग्रेटर देन वर्क डन अन थर्मल इज ग्रेटर देन वर्क डन अन आइसोबेरिक है। कम्प्रेसन भनेको थियो भने चाहिँ उल्टो हुन्थ्यो, एक्सपान्सनमा चाहिँ यो हुन्छ, किनभने दिस ग्राफ इज फर एक्सपान्सन है त। अर्को हाम्रो इम्पोर्टेन्ट छ, रेफ्रिजरेटर हैज टू ट्रान्सफर एन एभरेज अफ 263 जूल अफ हिट पर सेकेन्ड फ्रम -10 डिग्री सेल्सियस टू 25 डिग्री सेल्सियस। द एभरेज पावर कन्ज्युम बाई रेफ्रिजरेटर भन्यो है। अब यहाँ हेरौँ है, कहाँबाट हिट ट्रान्सफर गरेको यो? -10 डिग्री सेल्सियस। अब हेरौँ, -10 डिग्री सेल्सियस भनेको लो टेम्परेचर। लो टेम्परेचरलाई के भन्ने? -10 डिग्री सेल्सियसलाई सिङ्क भनिदिइहाल्ने। लो टेम्परेचरलाई जहिले सिङ्क भन्ने, हाई टेम्परेचरलाई जहिले के भनिदिने? सोर्स भनेर भनिदिने है। सो टेम्परेचर केमा छ? डिग्री सेल्सियसमा छ, हामीले त्यसलाई चेन्ज गरिदिनु है त। सिङ्कको टेम्परेचर, हामीले सिङ्कको टेम्परेचरलाई T2 भन्छ नि हैन, सिङ्कको टेम्परेचरलाई के भनिन्छ? T2 भन्ने चलन छ। सो -10 डिग्री सेल्सियस प्लस 273 गऱ्यो भने 263 केल्भिन हुँदो रहेछ। सो सोर्सको टेम्परेचर T1 कति छ? सोर्सको टेम्परेचर 25 डिग्री सेल्सियस प्लस 273 गऱ्यो भने 298 केल्भिन हुँदो रहेछ। सोर्सको टेम्परेचर 298, यो हामीले चेन्ज गर्नु पर्यो। अब एभरेज पावर कन्ज्युम बाई रेफ्रिजरेटर कन्ज्युम गर्नु भने, अब सुन है, रेफ्रिजरेटरमा के हुन्छ त? यतापट्टि हाम्रो सिङ्क हुन्छ, यतापट्टि सोर्स हुन्छ, अनि रेफ्रिजरेटरमा हामीले यता वर्क डन गर्नु पर्छ। वर्क डन भनेको कति? Q1 माइनस Q2 हुन्छ। सिङ्कबाट हिट Q2 जान्छ, सोर्समा हिट जान्छ Q1। यो त उल्टो हुन्छ नि त रेफ्रिजरेटरको केस भनेको त। सो द एभरेज पावर कन्ज्युम भनेपछि हामीलाई Q1 र Q2 चाहियो है। रेफ्रिजरेटर ट्रान्सफर एभरेज अफ 263 फ्रम सिङ्क भनेपछि यो Q2 दिएको हो उसले। Q2 इज इक्वल टु 263 जुल दिएको हो। किन? यो -10 डिग्री सेल्सियसबाट हिट लाँदैछ भनेको कहाँ हो? सिङ्क। लो टेम्परेचरबाट हिट लाँदैछ, लो टेम्परेचरबाट हिट लाने भनेको के हो? Q2 भएन है। लो टेम्परेचरबाट हिट लाने भनेको के भयो त? Q2 भयो। द्याट मिन्स अब हामीलाई Q1 नै थाहा छैन, Q1 नै दिएको छैन। सो कार्बन साइकल युज गर्नु पर्यो यस्तो बेलामा। Q1 अपन Q2 इज इक्वल टु T1 अपन T2। कार्बन साइकलले त यही भन्छ। Q1 बाई Q2 कति छ? 263। T1 कति छ? 298 अनि 263 केल्भिन। यसरी ठ्याक्कै मिलेर आएको हुन्छ। द्याट इज Q1 इज इक्वल टु 298। सो वर्क डन भनेको कति छ? Q1 माइनस Q2, द्याट इज 298 माइनस 263 भनेको के हो त? यो 35 जुल। अब हेर यहाँ, यसले हिट ट्रान्सफर गरेको पर सेकेन्ड, पर सेकेन्ड, पर सेकेन्ड, पर सेकेन्ड, पर सेकेन्ड भनेपछि यसलाई टाइम, टाइम भनेको 1 सेकेन्ड। ल, जुल पर 1 सेकेन्ड भनेको के हो? 35 वाट आएन? 35 वाट भएन? सो दिस इज द करेक्ट आन्सर। सो
यसको लागि हामीले यो गर्छ है त। अब अर्को क्वेसन छ, in thermodynamic process pressure of a fixed mass of gas is changed in such a way that the gas molecules gives out. हो अब हामीले यहाँनिर साइन कन्भेन्सन एकदमै गर्नु पर्यो है। साइन कन्भेन्सनले गर्दाखेरि है यो इज एब्सोल्युट टेम्परेचर हो है। यो सोर्स सिङ्कको टेम्परेचर भनेको एकदम हामीले T2 T1 डिफिनेसनमा एब्सोल्युट टेम्परेचरमा चेन्ज गरेको छौँ। यसको रेसियोमा भन्दा रेसियो एउटै होला। सो डोन्ट गेट कन्फ्युज, सिधै चेन्ज गरिदिने, त्यसो गर्दा बिचमा कन्फ्युज पनि हुँदैन। किन चारतिर दिमाग लगाइरहने होइन र बिचमा काहीँ कन्फ्युज चेन्ज गर्ने काहीँ नगर्ने भनेर चारतिर दिमाग लाउने होइन है, सिधै चेन्ज गरिदिने। In a thermodynamic process, pressure of a fixed mass of a gas is changed in such a way that the gas molecules gives out अरे ल कहीँबाट हामीले हिट एक्सट्र्याक्ट गर्यौं भने त्यसलाई जहिले पनि हामीले नेगेटिभ लेख्छौं। हिट गिवन छ भने त्यसलाई जहिले पनि के लेख्ने, पोजिटिभ लेख्ने। हिट गिवन छ भने पोजिटिभ लेख्ने। अनि वर्क डन अन सिस्टम लाई जहिले पनि हामीले नेगेटिभ लेख्छौं। वर्क डन बाई सिस्टम जहिले पनि पोजिटिभ लेख्छौं। यो भनेको एक्सपान्सनको फिलिङ्स दिन्छ नि यसले। यसले के को दिन्छ, कम्प्रेसनको फिलिङ्स दिन्छ है। अब यहाँनिर क्वेसन हेरौँ। गिव्स आउट भनेको छ हिट दियो अरे डेल्टा क्यू चाहिँ -30 जुल भयो एन्ड 10 जुल अफ वर्क इज डन अन ग्यास। ल हेर 10 जुल अफ वर्क चाहिँ हामीले ग्यासमा गर्यौं अरे, डन अन ग्यास नेगेटिभ। ए डन अन सिस्टमलाई हामीले जहिले पनि के लिने त, नेगेटिभ लिने। द्याट इज वर्क डन भनेको चाहिँ -10 जुल छ भने। अब इनिशियल इंटरनल एनर्जी चाहिँ 40 जुल छ अरे भनेको इनिशियल इंटरनल एनर्जी 40 जुल छ भने फाइनल इंटरनल एनर्जी कति हुन्छ भनेर सोध्यो। फाइनल इंटरनल एनर्जी कति छ भनेर सोधेको छ है। अब यहाँ हामीले विचार गर्नुपर्छ, डेल्टा क्यू इज इक्वल टू के हो, डेल्टा वर्क डन प्लस चेन्ज इन इंटरनल एनर्जी हो हैन र। सो डेल्टा क्यू कति दिएको छ -30, डेल्टा डब्ल्यू -10 प्लस चेन्ज इन इंटरनल एनर्जी भनेको के हो, फाइनल इंटरनल एनर्जी माइनस इनिशियल इंटरनल एनर्जी। फाइनल इंटरनल एनर्जी माइनस इनिशियल इंटरनल एनर्जी हुने भयो हैन। अब गरौँ त, -30 प्लस 10 इज इक्वल टू यहाँ के दिएको छ हामीलाई इनिशियल, फाइनल हामीलाई थाहा छैन। इनिशियल भनेको 40 छ भनेपछि फाइनल इंटरनल एनर्जी भनेको -30 प्लस 10 प्लस 40 हैन। कति आयो त, +20 जुल आयो। सो फाइनल इंटरनल एनर्जी कति आउँदो रहेछ त, +20। फाइनल इंटरनल एनर्जी कति आयो, +20 जुल आयो। जस्ट हामीले यस्तो न्यूमेरिकल गर्दाखेरि के ध्यान दिने भन्दाखेरि साइन कन्भेन्सन एकदम चेक गर्ने। हिट दिएको छ कि, वर्क डन गरेको छ कि, वर्क डन भएको छ कि के छ भन्ने कुरा हो। यो चारटा साइन कन्भेन्सनहरु चाहिँ एकदमै धेरै ख्याल गर्नु पर्छ। ओके, अब 31 नम्बर। A gas at NTP is suddenly compressed to 1/4 of its volume हैन। suddenly compressed, suddenly then the final pressure in the atmosphere will be कति हुन्छ, गामा को भ्यालु पनि दिएको छ है। हेर हिट एक्सट्र्याक्टेड नेगेटिभ लेख्ने, हिट गिवन चाहिँ पोजिटिभ लेख्ने है। हामीले हिट दियौं भने जहिले पोजिटिभ लेख्ने। यो त मोलिक्युल्सले दिएको भनेपछि हिट त एक्सट्र्याक्ट भएको छ, डोन्ट गेट कन्फ्युज है। So a gas at NTP is suddenly compressed to 1/4 of its volume, then final pressure in atmosphere कति हुन्छ, suddenly compress भनेको छ, NTP पनि भनेको छ। What is this suddenly?
केही प्रोसेस सडनली भनेको छ भने केही प्रोसेस सडनली भनेको छ भने त्यो के हो एडियाबेटिक केही प्रोसेस सडनली भनेको छ भने त्यो के भयो त एडियाबेटिक भयो है 1/4 अफ इट्स भोल्युम भनेको छ सो भोल्युम v1 भयो भने फाइनल भोल्युम चाहिँ 1/4 अफ इट्स भोल्युम 1/4 अफ v1 हुने भयो 1/4 अफ v1 it means v2 is 1/4 of v1 the final pressure will be भनेर सोध्यो है सो एट एनटीपी मा सडनली गरेको छ है एनटीपी भनेको नर्मल टेम्परेचर एन्ड प्रेसर p1 कति हुन्छ 1 atm p2 इज इक्वल टु निकाल्नु पर्ने हैन सो यहाँनिर यहाँबाट के आयो v1/v2 इज इक्वल टु 4 आयो v1/v2 इज इक्वल टु 4 आयो दैट मीन्स गामा को भ्यालु पनि दिएको छ 1.5 अब यो सडनली कम्प्रेस एडियाबेटिक हो एडियाबेटिक मा गामा को भ्यालु पनि दिएको छ भनेपछि हामीसँग फर्मुला के छ एडियाबेटिक को pv to the power gamma is constant that is p1 v1 gamma is equal to p2 v2 gamma है p1 v1 gamma is equal to p2 v2 gamma हुने रहेछ अब यहाँबाट हामीलाई थाहा भयो p2 निकाल्नु पर्यो है सो p2 is equal to v1 by v2 को पावर गामा into p1 v1 by v2 भनेको 4 को पावर गामा into p1 4 गामा को भ्यालु 1.5 सब क्याल्कुलेटर युज गर्न पाउँदैन हामीले जाँचमा सो p1 को भ्यालु 1 atm छ हैन बेला राख्दा पनि हुन्छ p1 को भ्यालु भनेको 1 atm किनभने यो एनटीपी मा छ सो 1.5 भनेको कति हो 3/2 भनेको 1.5 हैन हामीले फ्र्याक्सनमा लेख्दिने क्या हामीलाई सजिलो हुन्छ नि त क्याल्कुलेटर युज गर्न पाउँदैन भनेपछि 4 सो 1.5 भनेको 3/2 into 1 atm अब 4 भनेको 2 स्क्वायर into 3/2 भएपछि के हुन्छ 3 स्क्वायर into 3/2 भनेको 2 को पावर क्यूब 2 को पावर क्यूब भनेको के हो 8 atm मा आयो आन्सर दैट इज फाइनल प्रेशर इज इक्वल टु के हुने रहेछ त 8 atm हुने रहेछ फाइनल प्रेशर इज 8 atm है सडनली कम्प्रेस भन्यो भने दैट इज एडियाबेटिक प्रोसेस सडनली कम्प्रेस भनेको एडियाबेटिक प्रोसेस हो ओके नाउ कम्स टु 32 नम्बर ल मैले अघिदेखि भनेको छ सोर्स को टेम्परेचर T1 जहिले पनि हाई हुन्छ सोर्स को टेम्परेचर सिंक को टेम्परेचरलाई हामीले के भनेको छौं T2 सधैं लो नै हुन्छ है यही प्याटर्न फलो गरेको छ है सो कन्फ्युज नहुने अब working between T1 and T2 has efficiency eta अरे if both temperature as raised by efficiency of engine will be भन्यो ल efficiency eta भनेको सुरुको efficiency के थियो 1 minus T2 by T1 into 100% भनेको T1 minus T2 into 100% अब हेर है n dash नयाँ efficiency के हुन्छ अरे त both temperature are raised by 100 Kelvin each 100 Kelvin ले बढाइदिने भनेको T1 लाई पनि 100 Kelvin ले 100 ले बढाइदिने माइनस T2 लाई पनि के गर्दिने त 100 ले नै बढाइदिने डिवाइडेड बाइ T1 plus 100 divided by T1 plus 100 अब के आउने रहेछ त नयाँ एफिसिएन्सी T1 plus 100 minus T2 minus 100 by T1 plus 100 किनभने हामीले प्रत्येकलाई 100 केल्भिन ले बढाइदिने भनेको छ है दैट इज 100 गयो भनेपछि नयाँ एफिसिएन्सी के आयो त T1 minus T2 by T1 plus 100 नयाँ एफिसिएन्सी भनेको यति आयो नयाँ एफिसिएन्सी भनेको यति आयो है सो के भयो त ल नयाँ एफिसिएन्सी यति आउनु भनेको आफै विचार गर्नु त नानी हो पुरानो एफिसिएन्सी छ T1 minus T2 by T1 हैन पुरानो एफिसिएन्सी नयाँ एफिसिएन्सी छ कि माथि सेम छ र न्युमरेटर सेम छ डिनोमिनेटरमा के छ यहाँ बेसी छ भन्नुको अर्थ के हो यसको एफिसिएन्सी कम भयो इटा ड्यास कम भयो भनेपछि सुरुको एफिसिएन्सी चाहिँ बेसी रहेछ है सुरुको एफिसिएन्सी के भयो त बेसी भयो किनभने यहाँको बेसी हुनु
यहाँको बेसी हुनु भनेको इफिसियन्सी त के हुनु भयो त, यो त कम भएन र इन्भर्स रिलेसन भनेपछि त नयाँ इफिसियन्सी चाहिँ के भयो त लेस देन इटा, के हुने भयो त नयाँ इफिसियन्सी चाहिँ लेस देन इटा हुने भयो, पुरानो इफिसियन्सी भन्दा लेस हुने भयो है। ओके लास्ट क्वेसन छ, लास्ट क्वेसनमा डायटोमिक ग्यास हैज, डायटोमिक ग्यास नै भनिदिइसक्यो सीपी बाई यति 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 एट कन्स्टेन्ट प्रेसर द रेसियो अफ डियु डियु, ल कन्स्टेन्ट प्रेसर पनि दिएको छ। ओके डियु डियु भनेको के हो एनसीबी डिटी दैट इज एन, सीबी भनेको के हो ए बाई बी आर डिटी, डियु भनेको व्हाट अबाउट डिडब्ल्यू, डिडब्ल्यू भनेको एन आर डिटी वर्क डन, वर्क डन भनेको त्यही हैन पीवी भनेकै वर्क डन हैन, पीवी इज इक्वल टु एनआरटी हैन, सो पीवी भनेकै वर्क डन, वर्क डन भनेको के रहेछ त डब्ल्यू इज इक्वल टु एनआरडीटी हैन त, वर्क डन भनेकै एनआरडीटी हो। सो अर्को छ डीक्यू, डीक्यू भनेको एनसीपीडीटी, डीक्यू भनेको के हो एन, अब यो रेशियो त सोधेको छैन हामीलाई, त्यस्तो केही त सोधेको छैन, एन सीपी भनेको सी बाई बी आर डिटी हुने रहेछ है। अब यिनीहरूको रेशियो के को रेशियो नानी हो डीयू इज टू डीडब्ल्यू इज टू डीक्यू, डीयू डीयू कहाँ छ एन एन ए आर अपन बी dt is to dw nr dt, dw भनेको nr dt is to dq भनेको के छ dq भनेको n cr dt by b, ल हेर त यहाँबाट के आयो त nr dt nr dt nr dt गयो भनेपछि a by b is equal to 1 is to है is to c by b आयो भनेपछि सबैतिर b ले मल्टिप्लाई गर्दियौ भने a is to b is to मेरो यिनीहरुको रेशियो भनेको कति आयो त a is to b is to c आयो। ओके सो हाम्रो क्वाड सेसन सक्यो हैन, कसैलाई 32 नम्बर फेरि भनिरहेको छ है, प्रकृति रेग्मी आक्स 32 नम्बर, यस्तो त हुन्छ नि नानी सबै तिम्रो टेम्परेचर 100 डिग्री सेल्सियसले बढायो भने टेम्परेचर T1 पनि 100 T2 पनि 100 ले बढायो भने के हुन्छ त नयाँ एफिसियन्सीमा 100 100 बढाउने हैन त 100 100 ले बढायो भने 100 100 क्यान्सल भयो अनि लास्टमा चाहिँ तलको त त्यही आयो भनेपछि एफिसियन्सी त योसँग त के भयो त इन्भर्स रिलेसन हैन, एफिसियन्सी योसँग इन्भर्स रिलेसन भनेपछि त यो तलको धेर हुनु भनेको त यो कम हुनु हैन त, डिनोमिनेटर डिनोमिनेटर धेर हुनु भनेको त कम हुनु हो, यो न्युमरेटर यहाँ हेर T1 - T2 T1 - T2 त बराबर छ दुईटैको, त्यही भएर एफिसियन्सी के भयो त घट्यो है त। So someone is saying 16 number Hmm. 16 नम्बर हेर 16 नम्बरमा त्यस्तो केही पनि गाह्रो मान्नु पर्दैन, यो एरिया हो हैन, प्रेसर भनेको एरिया र टेम्परेचर दुईटैको रिलेसन छैन त, प्रेसर भन्न आएछ सरी पावर, हामीले पावरको लागि गरिरहेको छौं, सो एरिया र टेम्परेचर दुईटैको रिलेसन यसरी गर्नु पर्यो है। जस्तो रेशियो त सोधेको छ नि, रेडियस बढाएको छ अनि के भनेको छ हैन, ए सरफेस टेम्परेचरलाई ट्वाइस बनाइदिएको छ अरे रेडियसलाई चाहिँ घटाएको छ, ल के 18 नम्बर भन्दै चाहिँ कसले ल हेर है 18 नम्बरमा के हुन्छ त जस्तै बोइलिङ पोइन्ट बढ्यो भने नि, बोइलिङ पोइन्ट बढ्यो भने मोलिकुल्सहरु विक हुँदैन, मोलिकुल्सहरु विक भयो भने हामीले थोरै हिट दियौ भने पनि त्यसलाई टियर गर्न सक्छौं नि त, मोलिकुल्सहरु एकदम विक भएर बस्यो भने त हामीले थोरै हिट दियौ भने पनि त्यसलाई टियर गर्न सक्छौं, च्यात्न सकिन्छ, त्यही भएर लेटेन्ट हिट भनेको त के हो मोलिकुल्सको त्यो च्यात्ने हैन र मोलिकुल्सको बन्डलाई च्यात्ने त हो नि लेटेन्ट हिटको काम भनेको। सो च्यात्नको लागि हामीले झन् कम हिट चाहिँदैन त, किनभने अलरेडी नै विक भएर बसिसकेको छ भनेपछि हामीलाई कम हिट चाहिन्छ है त। ओके स्टुडेन्ट्स।
16 नम्बर क्यान बी डन इन लेस देन 1 मिनट भनेर भनेको छ। यस्तो हुन्छ नि त, सबै क्वेसनहरू त्यो एउटै दिन्छ भन्ने हुँदैन, किनभने कुनै कुनै क्वेसनबाट हामीले टाइम पनि बचाउनु पर्छ। यहाँ मैले एक्सप्लेन गर्दा पो यसरी गरेको त, यो त थाहा पाउँछ नि त। पावर इज डाइरेक्टली प्रोपोर्सनल टु एरिया र टिफो भनेको त हामीलाई थाहा हुनु पर्यो नि, यो त नर्मल कुरा हामी ढ्याक्क लाएर गर्न सकिन्छ है। ओके, एनी अदर थिङ्स? अरू कुनै क्वेसनमा एनी डाउट भयो भने भन्नु। ए यस्तो हो नि त, 25 मा तिमीले यहाँ रडको रेडियस र लेन्थ दिएको छ, अनि विच वान विल कन्डक्ट मोर हिट भनेको छ क्या। कन्डक्ट मोर हिट भनेको हिटको कन्डक्ट गर्नेको क्यु/टी केसँग प्रोपोर्सनल छ त? आर स्क्वायर र एलसँग यस्तो छैन। त्यही भएर तिमीहरूले प्रत्येक टर्ममा यो चेक गर्ने क्या, आर स्क्वायर बाई एललाई चेक गर्दै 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 जाने हो नि त। आर स्क्वायर बाई एललाई चेक गर्दै गर्दै जाने हो। अनि यो रडको ए को लागि धेर छ कि, बी को लागि धेर छ कि, सी को लागि धेर छ कि, डी को लागि धेर छ, जसको लागि म्याक्सिमम हुन्छ त्यसले बेसी हिट कन्डक्ट गर्छ, आर स्क्वायर अपन एलको रेसियो है। ओके स्टुडेन्ट्स, अब अरू क्वेसनहरू हामी गर्दै गरौँला, इट्स गेटिङ लेट अल्सो है अलरेडी। सो अरू केही छ भने भन।